धनिए न छुड़ायो छिना लागा मेरे जीव के जीवन इन पाँव तले पड़ी रहूं धनी नजर खोलो बात न पलन वालों निरखुनी दे मेरे जीव के जीवन मेरे जीव के जीवन। सच्चिदानंद घम परात्पर पूर्ण परमात्मा अनादि अक्षरातीत श्री राजसेनाजीको युगल चरण कमलमा प्रेम प्रणाम गर्दै आज श्रीमद् वितक चर्चाको 15औं दिनको यो चर्चामा प्रत्यक्ष रूपले श्रवण गर्नुहुने एवं फेसबुकको प्रत्यक्ष प्रसारणद्वारा यहाँ श्रवण गर्ने समस्त तरुणप्राण सुन्दर साथीहरू यहाँको चरण कमलमा पनि प्रेम प्रणाम सिपानुस प्रणाम। हामीले हिजोको चर्चामा धनी सद्गुरु दीपचन्द्रजी महाराजको भुजनगर पश्चात हलार देश नयाँ नगर नूतन नगरमा आगमन तथा त्यहाँ श्रीमद् भागवत कथा चर्चा सत्संग श्रवण प्रारम्भ जो विक्रम शब्द 1665 सालदेखि उहाँले श्रवण गर्न लाग्नु भएको यो श्रीमद् भागवत महापुराणको कथा श्रवण गर्दै जाँदा त्यहाँका सेठहरू अनि त्यहाँका जो पुराना बासिन्दाहरू हुनुहुन्छ उहाँहरू देवचन्द्रजीको निष्ठा प्रति अलिकति ईर्ष्या भाव जागृत भएर आएर पश्चात देवचन्द्रजी महाराजको त्यो अलौकिक क्षमता अलौकिक विचार र उहाँको निष्ठा प्रति सबैजना झुकेर अनि अन्तमा देवचन्द्रजी महाराज प्रति माफी माग्नु भएको प्रसङ्ग हामीले हिजो श्रवण गर्यौं र सबैले देवचन्द्रजी महाराजलाई धन्य धन्य भन्दै सबैले माफी याचना गरे र देवचन्द्रजी महाराज घरमा परिवार माता पिता पिताजी लेखापढीको काम गर्नुहुन्थ्यो। अब यहाँ अलिकति उमेर पनि ढल्दै गए पश्चात व्यापारको सिलसिलामा कहिले कच्छ जाने कहिले उमरकोट जाने कहिले भुजनगर जाने यो यात्राहरू अब अलि असह्य हुँदैछ। अलिक शरीर अनुसारको व्यवसाय पनि गर्नुपर्छ भनेर त्यहाँको लेखापढीमा यसै पनि मेहता लेखापढीमा नै बढी त्यो पेशा भएको कारणले नै मेहता उपथर यो मिलेको हो। यस्तै त कायस्थ जातिका हुनुहुन्छ, कायस्थ ब्राह्मण पनि भनिन्छ किनकि ब्राह्मण त मुखबाट उत्पन्न भएको भनेर भनिन्छ, क्षेत्रीलाई हातबाट उत्पन्न भएको, अनि यो पेटबाट वैश्यको उत्पन्न भएको अनि पाउबाट शूद्र उत्पन्न भयो भनेर भन्ने चलन छ। तर पाउबाट उत्पन्न भएको शूद्र भनेर शूद्रहरूलाई तल्लो स्तर भनेर पाउ तल छ त्यसैले तल स्तर भनेर हेर्ने चलन छ। तर वास्तवमा पाउ बिना सबैलाई थेग्ने चाहिँ पाउ नै हो नि, पाउको धन महत्ता हुन्छ। हामीले पनि गुरुजनहरूको टाउकोमा ढोक्दैनौँ, टाउकोमा प्रणाम गर्दैनौँ, हातमा गएर यसरी हजुर जी हजुर भनेर हातमा कसैले ढोक्दैन, पेटमा ढोक्दैन। यदि ढोगेर प्रणाम गर्नु छ भने गुरुजनहरूको माता पिताको पाउमा गरिन्छ। किनकि त्यो पाउ त्यो चरणले नै समग्र उहाँहरूको जीवन चलाइरहेको हुन्छ। पाउ नै सबैको जग हो, त्यो पुरै स्वरूपको जग हो। पाउ नै छैन भने कसरी स्वरूप खडा राख्न सक्छ? त्यस कारणले चरणको महत्त्व छ। हामी सद्गुरु चरण कमलको वन्दन गर्छौँ, बन्दो सतगुरु चरणको किन त सद्गुरुको मुखारविन्दको पनि वन्दन गरेर सकिन्थ्यो होला नि। चरणको किन वन्दन गरिन्छ? किनकि चरणको सबैभन्दा महत्त्व चरणकै हुन्छ। आध्यात्मिक क्षेत्रमा, धार्मिक क्षेत्रमा चरण
त्यो चरणलाई फलो गरे भने आचरणमा सम्म शुद्धता दिन्छ त्यसले। त्यस कारणले चरणको महत्त्व हो। चरणलाई कमल भनिन्छ, फेरि चरण कमल पनि भनिएको छ। चरणलाई कमल किन भनिएको, परमात्माको सद्गुरुको चरण कमल किन भनिन्छ, महाप्रभुको चरण कमल किन भनिन्छ भन्दा त्यो कमल जस्तो छ है। संसारमा हिँडे तापनि, संसारमा चले तापनि, संसारमा रहे तापनि त्यो चरण संसारभन्दा अलग्गै छ। संसारको हिलोले, संसारको पानीले, संसारको कुनै पनि हैन लान्छनको कुनै पनि त्यस्ता खालका लान्छन आदिहरूको छिटाले त्यो कमलको लाई छुन सक्दैन। जसरी पोखरीमा फुलिसकेको कमलको फुललाई पोखरीकै पानीले छुन सक्दैन, त्यहाँको हिलोले स्पर्श गर्न भ्याउँदैन। त्यस्तै गरी यो जगत रूपी संसारमा आएर पनि यस्ता महापुरुषहरू जो जगतको रङमा रङ्गिएका हुँदैनन् हैन, त्यो परमधामको परमात्माको भक्तिको रङमा रङ्गिए पश्चात संसारको रङले छुँदै नछुने, संसारको छिट्टै नलाग्ने त्यस्तो खालको उहाँहरूको आचरण भएको कारणले, त्यस्तो खालको उहाँहरूको चरण भएको कारणले त्यो चरणको नमन अनि वन्दन गरिन्छ। त देवचन्द्रजी महाराजको यस्तो चरित्र छ। पिताजी वृद्ध अवस्था हुन लाग्नु भएको छ, त्यसैले यो व्यापार आदि आदिको कुराहरू गर्न थाकियो। त्यसैले अब राजकामा गएर मेहताको कुरा गर्न लाग्नु भएको छ है, मेहताको काम गर्न लाग्नु भएको छ। जसको काम गर्ने त्यसबाट मेहता भनेर पहिलेदेखिको चलेर आएको छ। त्यो स्वाभाविक रूपले काम अनुसारको थर दिएको हो। त यहाँ चरण भनेर हामीले चरणबाट उत्पन्न भएको भनेर शूद्रलाई जसरी दबाएर राखियो, जसरी उसलाई अवहेलना गरियो, त्यो गलत थियो। शूद्र त सबैभन्दा उच्च रहेछ, शूद्रको त पूजा गर्नुपर्ने रहेछ। त शूद्र यसरी 4 जातिको सृष्टि भयो भनेर भने। अनि यो कायस्थ चाहिँ कहाँबाट भएको भन्दा ब्रह्माजी सृष्टि गर्ने क्रममा ध्यानस्थ हुँदाखेरि पसिना माथामा पसिना आएको रहेछ। माथामा यो पसिना आएको कारणले, ललाटमा पसिना आएको कारणले त्यो पसिना यसरी पुछेर भुइँमा राख्दा त्यहाँबाट एउटा स्वरूप उत्पन्न भयो। त्यो स्वरूप उत्पन्न भयो, त्यो स्वरूप एउटा व्यक्ति उत्पन्न भयो। त्यो पसिना आएको कारण, माथाको पसिना पुस्दा पसिनाबाट, त्यस कारणले उनले भने म चाहिँ को हुँ, म चाहिँ को हुँ त? मुखबाट ब्राह्मण, हातबाट क्षत्रिय, पेटबाट वैश्य, पाउबाट शूद्र, चरणबाट शूद्र, चरण कमलबाट भनेपछि म चाहिँ को हो त भनेपछि तिमी मेरो लटा लास्ट हैन, कायस्थ, काया भनेको शरीर, शरीरको पनि उच्च भाग यहाँ ललाटबाट आएको कारणले तिमी मेरो कायाबाट निस्केको कारणले कायस्थ भयो भनेर भन्नुभएको छ। काम के गर्ने त भन्दा तिमी हिसाब किताबको काम गर्ने गर। कसको हिसाब किताब? पहिलो व्यक्तिलाई कसको हिसाब किताब गर्ने? जो पहिलो व्यक्ति थिए, जो ललाटबाट निस्केका। त भन्नुभयो तिम्रो नाम चित्रगुप्त, तिमी गुप्त रूपमा सबैले गरेको कार्य पाप पुण्यको चित्र खिच्नु। फोटो, चित्र भनेको फोटो, फोटोग्राफरको काम दिनुभयो उहाँलाई। खिच्नु हैन, भित्रबाट जो मनले गरेको कार्य पनि खिच्नु, गुप्त रूपले, गुप्त सिसिटिभी हुन्छ नि, त्यो पनि हेडेन क्यामेरा भनिन्छ त्यसलाई। हेडेन क्यामेरा लगाइएको हुन्छ जहाँ देखिँदैन बाहिरबाट क्यामेरा लगाएको छ भनेर। पत्रकारहरूले पनि स्ट्रिङ गर्दाखेरि त्यो एकदम लुकेको टाँकमा क्यामेरा फिट गरेर हुन्छ नि, कलमको उसमा हैन, पेनको उसमा त्यो बिर्कोतिर त्यता क्यामेरा फिट गरेर, या त आफूले लगाएको कुनै पनि वस्त्रमा, टोपीतिर कतै कतै पनि क्यामेरा नदेखिने गरी फिट गरेर अनि जान्छन् स्ट्रिम गर्नको लागि। त्यहाँनिर कसैलाई थाहा हुँदैन क्यामेरा छ, अगाडि खिचिरहेको छ भनेर। अनि उनले आफ्नो सबै कुरा खोलिदिरहेका हुन्छन्। व्यापार जस्तो भ्रष्टाचार आदिहरू गरेका छन् भने पनि घुस आदि लिँदैछन् भने लिँदै गरिरहेका हुन्छन्, सबै रेकर्ड भइरहेको हुन्छ गुप्त क्यामेरामा। त्यस्तै चित्रगुप्तको गुप्त छ क्यामेरा, अनि त्यो गुप्त क्यामेराले चित्रगुप्त खिच्दछ। त्यस्तो चित्रगुप्तलाई काम दियो। अनि कसले गलत गर्दछ, कसले सही गर्दछ, कसले पुण्य कमाउँदछ, कसले पाप कमाउँदछ, त्यसको हिसाब राख्नु भनेर उहाँलाई हिसाब किताबको काम दियो, मेहताको काम दियो।
बोले श्री कृष्ण कन्हैया लाल की। त्यसै बेलादेखि यो मेहता भन्ने थर उनै चित्रगुप्तजीको वंशबाट यसरी चल्दै चल्दै आयो र अहिले यहाँ मत्तु मेहता पनि वास्तवमा हिसाब किताबमा निपुण हुनुहुन्छ। उहाँले हिसाब किताब गर्ने कामहरू गर्नुहुन्थ्यो र घरमा जाने हिसाब किताब गर्ने, कहिलेकाहीँ पुरानो व्यापारी भएको कारणले कतै लेने दिने पनि पर्दछ र जामनगर छोडेर यानि कि नवानगर छोडेर बाहिर जानुपर्ने हुन्छ। बाहिर जाँदा राजाको हिसाब किताब कहिले गरिदिने, त्यसैले देवचन्द्रजी महाराजलाई कहिलेकाहीँ त्यो जिम्मा दिने सोच पनि राख्नु भएको छ। अगाडि प्रसङ्ग आउँछ, लालदासजी महाराजले यस्ता मसिना कुराहरूलाई त्यति ध्यान दिइबक्सेर त्यसरी राखिबक्सनु भएको छैन। उहाँले मुख्य प्रसङ्गहरू मात्र राखिबक्सनु भएको छ। अन्य वित्तकारले यस्ता प्रसङ्ग पनि राख्नु भएको छ। कुरो आएको बेलामा यसरी आएको बेलामा सुनिहालौँ एउटा प्रसङ्ग। एकचोटि पिताजीले देवचन्द्रजी महाराजलाई ल है बाबु, म 2 दिनको लागि बाहिर जाँदैछु, कक्षा जाँदैछु, या त उमरकोटतिर जाँदैछु या त लाहोर जाँदैछु, पुरानो हिसाब किताब गरेर लिएर आउनु छ। त्यस कारणले तिमीले राजदरबारमा गएर राजाको कार्य चाहिँ गर्नु भनेर आज्ञा दिनुभयो। पिताजीको आज्ञा छ, जानुपर्छ। हुन्छ भनेर भन्नुभयो र एक दिन राजाले बोलाएपछि जानु भन्नुभयो। हिसाब किताब केही पनि बोलाउन हामी पनि गइदिनु र हिसाब हेरिदिनु भने पश्चात हवस् भनेर भन्नुभयो। एक दिन राजाका कर्मचारीहरू बोलाउन आए। बोलाउन आएर देवचन्द्रजी महाराज त आफ्नो नित्य कर्म गरेर पूजामा लिनुहुँदो रहेछ। जब पूजामा लिनु हुनुहुँदो रहेछ, पूजा गर्ने बेलामा यति सुन्दर तरिकाले एक त उहाँको गुरु हरिदासजीद्वारा प्रेरित भएर भक्ति मार्गमा लाग्नु भएको, अनि हरिदासजीको गुरु झन वृन्दावनवासी हरिदासजी जो सङ्गीत महान सङ्गीतकार हुनुभयो, त्यो सङ्गीतको विरासत त्यो गुरुको शिष्य हुँदै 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 देवचन्द्रजीसँग आउँदाखेरि पनि त्यो सङ्गीतको यस्तो छटा रहेछ, यस्तो खालको सङ्गीत धुन रहेछ कि देवचन्द्रजी महाराज त्यो धुनमा त्यो सङ्गीतमा निमग्न भएर पूजामा लागिरहनु भएको रहेछ। दर्शन दो घनश्याम नाथ मोरे आँखिया प्यासी है, दर्शन दो घनश्याम, हे घनश्याम दर्शन दिनुहोस्, हजुरको दर्शन कृपा भयो भने त लुला लङ्गडा पनि हिँडेर काशी पुग्छन् हैन। यत् कृपा तमहं वन्दे परमानन्द माधवम, मूकं करोति वाचालं लङ्गुं पर्वते लङ्घनम, यत् कृपा तमहं वन्दे परमानन्द माधवम। हजुरको कृपा भने लुला लङ्गडा पनि पर्वत आरोहण गर्दछन्। हजुरको कृपा भयो भने बोल्न नसक्ने मूकहरू पनि बोल्दछन्। हजुरको कृपा भने जे पनि हुँदछन्। त्यसैले हे प्रभु मलाई पनि कृपा गरेर यस्तो दर्शन दिइपुग्नुहोस्, हजुरको कृपा बचाइएको छ भन्ने भावनाले दर्शन देव घनश्याम गाइरहेको यो गाएको स्वर सुन्दाखेरि त्यो बोलाउन आएका सिपाहीहरू त्यतै हरायो। उनको त्यो ध्यान पुरै गयो। कति बेला समयदेखि म आएको हुँ देवचन्द्रजीलाई बोलाउन भनेर बोलाउनै बिर्सिए। पछि देवचन्द्रजी महाराजको जब पूजा सकियो, पाठ सकियो, तब बाहिर निस्किनुहुन्छ, सत्सङ्गको लागि जानुपर्छ, भागवतको लागि जानुपर्दछ। त्यति बेला अनि उनले भने, राजा ती सिपाहीले भने, अरे राजाले यहाँ हजुरलाई याद गर्नुभएको छ, हिसाब केही राख्नु छ अरे। ठिकै छ, म भागवत कथाको त्यो भागवत कथा सकिने म उतैबाट आउँछु भनेर देवचन्द्रजी महाराजले भने पश्चात ती सिपाही त गए। जब ती सिपाही गए राजदरबारमा, राजाको अगाडि भने खोइ बोलायो त, मैले बोलाएँ त उहाँ पूजामा हुनुहुँदो रहेछ। अरे उहाँको त्यो गायन सुनेर त म 1 प्रहर समय बितेको मलाई थाहै भएन, म त पुरै उतै हराएँ महाराज। त्यस्तो गाउनु रहेछ देवचन्द्रजी? हो, एकदम गाउनु रहेछ, त्यति मिठो गाउनु रहेछ, कति मिठो सुन्दर भजन रहेछ। त राजा महाराज त्यसै पनि शौकिन हुन्छन् कलाकारको कलाकारिताहरू सुन्ने, कविता सुन्ने, गजल सुन्ने, गीत भजन सुन्ने। अनि उनीहरूले पुरस्कार पनि उचित त्यस्तो पुरस्कार पनि दिने गरेका हुन्छन्। त यहाँ राजाले त्यस्तो हो भने त म अरे आफ्नै दरबारमा यस्तो कर्मचारी हुनुहुँदो रहेछ, कर्मचारीको पुत्र हुनुहुन्छ भने किन उहाँको नसुन्ने, सुन्नुपर्छ, आउनु भएपछि उहाँलाई सुन्नुपर्छ भनेर भने। तब देवचन्द्रजी महाराज नित्य कथा सुन्न जाने गर्नुहुन्थ्यो। कथा सुनेर फर्केर कथा सुने पश्चात दरबार जानुभयो पिताजीको काम गरिदिनको लागि।
दरबारमा जानुभयो, गएर राजालाई भेटेर के काम गर्नुहुन्छ महाराज त्यो म हिसाब किताब हेरिदिइहाल्छु भनेर भन्नुभयो। किनकि उहाँलाई त फेरि फर्केर छिट्टै आउनु छ आफ्नो नीति नियममा। तब महाराजले भन्नुभयो ठिकै छ, यो एउटा खाता छ, यसलाई के गडबड भएको त्यो मिलाइदिनु हेर्नु। तर त्योभन्दा पहिले देवचन्द्रजी मैले सुनेको छु हजुर त साह्रै मिठो गाउनुहुन्छ अरे, त्यो मिठो गाउने त्यस्तो गायकी कला हजुरमा छ अरे, सुनाइदिनुहोस् न त भनेर राजाले। तब देवचन्द्रजी महाराजले हेर्नुहुन्छ राजालाई, मैले यसरी गाएको कसरी खबर पाएँ, सायद सिपाहीले भन्यो होला, सुनेर भन्यो होला। अनि देवचन्द्रजी महाराज भन्नुहुन्छ महाराज क्षमा गरी बक्सेला, हजुरको आज्ञा भयो, राजा आज्ञालाई नकार्नु त हुँदैन, तर के गर्नु मबाट हुनै सक्दैन, नसक्ने कुरालाई गर्छु भनेर गर्न पनि मिल्दैन, बिग्रिन्छ। त्यसैले म पहिले हार हाने क्षमा मागेँ मैले कि म यसरी गाउन सक्दिनँ, यो सभामा गाउन सक्दिनँ, म गाउँदिनँ, गाउन मैले सक्दिनँ। अरे तिमीले घरमा त पूजामा बहुत सुन्दर त्यही गाइदियो भइहाल्यो नि भनेर भने राजाले। तब भने म घरमा त मेरो परमात्माको लागि, मेरो बाँके बिहारीको लागि, मेरो घनश्यामको लागि, मेरो मुरारीको लागि, मेरो कृष्णको लागि गाउँछु। अनायास भित्रबाट आवाज आउँछ, तर यहाँ त्यो भाव आउँदैन, त्यो वातावरण आउँदैन, त्यो भक्ति रस आउँदैन। त्यसैले मैले गाएको यहाँ गाउनै सक्दिनँ। म केवल गाउँछु त आफ्नै प्रियतमलाई रिझाउनको लागि, म केवल गाउँछु त आफ्नो धामधनीलाई रिझाउनको लागि, आफ्नो कन्हैयालाई रिझाउनको लागि, बाँके बिहारीलाई रिझाउनको लागि भनेर भने पश्चात राजाले पनि यदि यस्तो भने जबरजस्ती गर्दैन। म मुगल त होइन, भक्ति भावमा बुझ्दछु। मुगलहरू भएदेखि जबरजस्ती गर्दथे, सजाय दण्डको कुराहरू गर्दथे, तर म इज्जत गर्दछु भनेर उचित इज्जत गरेर उचित पारितोषिक दिएर त्यहाँबाट देवचन्द्रजीलाई विदा गरे। र देवचन्द्रजी महाराज आउनुभयो आफ्नो ठाउँमा र नित्य नियम छँदैछ, सधैँ जानुहुनेछ। श्री महामती कहे साथ जी ये नौतनपुरी की हकीकत, नौतनपुरी को यो हकीकतहरू हो। विक्रम सम्वत 1665 मा श्रीमद् भागवत कथा श्रवण गर्न सुरु गर्नु भएको। विक्रम सम्वत 1673 सालमा चाहिँ पुत्र बिहारीजीको जन्म भयो 1673 मा। अनि 1676 सालमा गएर चाहिँ पुत्री जमुनाजीको जन्म भयो। यसरी एक पुत्र एक पुत्री पनि त्यहाँ घरमा प्रकट भए, परिवारको सदस्य बढे र नित्य देवचन्द्रजी महाराजको लागि घरप्रति त्यति पहिल्यैदेखि पनि माता पिताले पनि उहाँलाई स्वतन्त्र छोडिदिनु भएको छ। कथा सुन्न जानुहुन्छ, आउनुहुन्छ, आफ्नो घरमा आफ्नो पनि नीति नियम सधैँ पूजा पाठ जो आफ्नै हातले गर्ने, आफै भोजन बनाउने, आफै प्रसाद बनाउने, आफ्नो आफै पानी लिन जाने, यो भोजनगरदेखिको नियम आज यहाँ पनि गरिरहनु भएको छ। माता लीलबाईले बस उहाँले गर्न मिल्ने र गर्ने जति सेवा पुरा गरिरहनु भएको छ। उहाँलाई दिएको सेवामा एकदम निष्ठापूर्वक गरिरहनु भएको छ। लीलबाई माता पनि आफ्ना बालक साना साना दुईटा बालकहरू छन्। ती बालकहरूलाई पनि हुर्काउँदै तिनको पनि सेवा गर्दै वृद्ध मातापिता हुनुभएको छ। वृद्ध मातापिताको पनि सेवामा लागिरहनु भएको छ। देवचन्द्रजी महाराज आफ्नो भक्ति मार्गमा लागि नै रहनु भएको छ र वृद्ध भएको मातापिताकोमा पनि जानुहुन्छ। अनि उहाँसित पनि एकछिन बस्नुहुन्छ, हालखबर बुझ्नुहुन्छ, तर आफ्नो भक्ति कहिले पनि छुट्नुहुन्न। र अनि उहाँलाई निर्धुक्क छ कि लीलबाईले सबै कुरा गरिरहनु भएको छ भन्ने कुरा निश्चित छ। यसरी कथा गर्दा सुन्दा सुन्दा लगभग 14 वर्ष पुग्न आँट्यो। अब कहूँ श्री देवचन्द्रजी की जो बातें मूल बुज्रक सो मेहेर सयन पर करे सुभानु लहका। अब देवचन्द्रजी महाराज प्रति जो परमात्माको कृपा भयो, त्यो कृपा भएको कुराहरू म भन्छु। 14 वर्षलो निष्ठाबन्ध सुनि श्री भागवत जब आवेश लीला भई सब नजरो आया तब।
आवेश लीला भयो। 14 वर्षसम्म यसरी भागवत कथा सुन्दै गए पश्चात आवेश लीला भयो। त्यो आवेश लीला कस्तो भनेर जसलाई परमात्माको आवेश दिएको छ, जसलाई शक्ति दिएको छ, त्यो शक्ति चाहिँ उसलाई मात्र अनुभूति हुने, उसले मात्र दर्शन गर्ने, अन्यलाई परपरकोलाई केही थाहै नहुने, अरूलाई सामान्य लाग्ने, तर जसलाई दिएको हो उसलाई चाहिँ त्यो अनुभूति हुन थाल्ने, त्यसलाई भनिन्छ आवेश लीला। र त्यहाँ कथामा जानुहुन्छ, कथा श्रवण गर्नुहुन्छ, भिड छ कथा सुन्ने श्रोताको, तर दिप्चन्दजी महाराजलाई अलौकिक अलौकिक त्यस्तो खालको आवेशहरू आउने गर्न थाले। यसरी दिप्चन्दजी महाराज कथामा दिन प्रतिदिन जाँदै हुनुहुन्छ र दिन प्रतिदिन उहाँलाई आध्यात्मिक प्रगति हुँदैछ, उन्नति हुँदैछ। यसरी अलौकिक अलौकिक झलकहरू आउन थालेको छ। एकचोटि त तब कसनी हुई आकारको शरीरमा कष्ट हुन थाल्यो। कसनी भनेको कष्ट। इन समय इन ठौरा पर नजरों कछो नयाँ दजाल लड्ने लगा जोरा। यो शरीरमा लाग्ने रोग व्याधिहरू पनि धर्म कर्मको लागि यदि बाधा बनेर आउँछ भने यो पनि दज्जाल हो, यो पनि कली हो। यसले पनि धर्मलाई रोक्दछ। त कली भनेको यही हो, धर्म कर्मको कार्यलाई रोक्ने नै कली हो भनेर भनेको छ। त्यसलाई दज्जाल भनिएको छ। कसनी बडा भयो, अनि कसनी भनेको कष्ट, कसनी भनेको कष्ट हो। कष्ट नै हाम्रो लागि परीक्षा हो। हामी कति भक्ति छ, हामीले कति भक्ति गर्दछौँ, यो कष्ट नगरिकन, हैन, परीक्षा नभरिकन, भक्तिमा परीक्षा नभइकन सफल हुँदैन। भक्तिमा परीक्षा हुँदैन। ज्ञानको जसरी परीक्षा हुन्छ नि त्यसरी भक्तिको पनि परीक्षा हुन्छ। यो परीक्षा चाहिँ हामीलाई गुरुले पनि होइन, हाम्रो ज्ञानको परीक्षा त गुरुजनहरूले लिनुहुन्छ। स्कुलमा, कलेजमा, युनिभर्सिटीमा शिक्षकहरू, टिचरहरू, प्रोफेसरहरूले उहाँहरूले लिनुहुन्छ। यो ज्ञानको परीक्षा हो। गुरुकुलमा गुरुजीले पनि परीक्षा लिने गर्नुहुन्छ। यो ज्ञानको परीक्षा हो। तर भक्तिको परीक्षा कसले लिने? भक्ति यो बाहिर देखिने चिज होइन, बाहिरी वस्तु होइन, भौतिक चिजै होइन। भौतिक ज्ञान भौतिक हो। बाहिरबाट कसले कति जानेको छ यो सोध्दा बोध गर्छ। भक्ति कसले कति गर्दछ यो देखाउने कुरै होइन, देखिने कुरै होइन। दिनभरि सुतेर बस्ने, राति पनि सुतेर बस्नेको पनि भित्र अखण्ड भक्ति चलिरहेको हुन सक्छ। अनि रात दिन माला लिएर बस्नेको पनि भित्र भक्ति नभएर अनेक प्रवृत्ति चलिरहेको हुन सक्छ। यो देखिने कुरो होइन। म प्रदर्शन गर्ने कुरो पनि होइन। मैले यति गरेँ उति गरेँ भनेर गरेपछि त झन् बिग्रिन्छ, झन् भक्तिबाट खस्किन्छ, भक्तिको बाटोबाट। त्यस कारणले यसको परीक्षा लिनेवाला त परीक्षक पनि परमात्मा नै हो। परीक्षक लिनेवाला, परीक्षा लिनेवाला त्यो परीक्षा परमात्मा हो। परीक्षार्थी हामी साधक हो भने उहाँले नै लिनुहुन्छ। कति कहाँ पुगेछ, अब उसलाई कुन स्टेजमा पुर्याउने हो मेरो भक्तलाई भन्ने कुराको भावना परमात्माले बुझ्नुहुन्छ र परमात्माले नै यसको परीक्षा गर्नुहुन्छ। कस नपाइए कसोटी बिना रंग देखावे कसोटी। कस नपाइए, पास हुने भएको छ कि छैन त्यो पाउनको लागि कसोटी बिना कस पाइँदैन। सुनलाई जाँच्नको लागि त्यो सुनको परीक्षा हुन्छ। सोवर्ण जसलाई भनिन्छ त्यसलाई त पहिले रगडिन्छ, अनि अलिकति फेरि काटिन्छ भने, रगडेर पनि निर्णय भएन भने काटेर हेरिन्छ, काटेर पनि निर्णय भएन भने फेरि जलाइन्छ। हेर्नुहोस् त, घस्रण, त्यसपछि कटन, काटे पश्चात तत्पश्चात फेरि तापमा दिएपछि अनि स्वर्ण सुन हो रहेछ भनेर यस्तो तीन परीक्षा गरेपछि बल्ल सुन भनेर चिनिन्छ, सुन भनेर चम्किन्छ। त्यस्तै यो हामीलाई पनि भित्र आत्मालाई पनि यदि सुन जस्तो सुवर्णमय बनाउनु छ भने यहाँ पनि परमात्माले कसोटी गर्नुहुन्छ, परमात्माले जाँच्नुहुन्छ। कसोटी भनेको घस्ने, सुनलाई घस्ने एउटा जो ढुङ्गा हुन्छ एक किसिमको, त्यसमा यसो घस्न भनेर राखेको हुन्छ। एक किसिमको ढुङ्गा हुन्छ, अलग प्रकृतिको ढुङ्गा हुन्छ। त्यहाँ अलिकति सुन घस्ने बित्तिकै यो सुन हो भनेर उसले भनिदिइहाल्छ। यसलाई भनिन्छ कसोटी। अनि कसोटीमा त्यो कस लाग्यो भने मात्र त्यो पास हुन्छ।
नत्र कस लागेर भने त्यो पास हुँदैन। त्यस कारणले त्यो कस नभइकन कोही पास हुँदैन। कस नपाए, कस भनेको पास हुनु पर्दछ, उत्तीर्ण। कस नपाए कसोटी बिना, कसोटी चाहिँ के त भने कष्ट दिने, कठोर हुने, जसले चाहिँ अङ्ग भङ्ग पनि हुन बनाइदिन सक्ने त्यस्तो खालको परीक्षाको रूपमा आउँदछ, त्यो कसोटी हो। त्यो कस नपाए कसोटी बिना रंग देखावे, कसौटीले नै असली के हो नक्कली के हो, यसको भक्ति असली हो कि नक्कली हो भनेर त्यो कसौटीले चिनाउँदछ, त्यो परीक्षकले बनाउँदछ हैन। कच्ची पक्की सब पाइए, कच्चे हो कि पक्का हो, कच्ची पक्की सब पाइए, मत छोटी या बड़ी मोटी, छोटी मत हो या मोटी मत हो हैन, कस्तो हो त्यसको जान्नको लागि चाहिँ कसौटी हुनु पर्दो रहेछ। तारतम सागरका यी चौपाईहरूले हामीलाई यो शिक्षा दिन्छ। परमात्माले हाम्रो भक्ति कति छ, हाम्रो भक्ति कहाँ हो, हामी कृपा पात्र बनेका छौँ कि छैनौँ, परीक्षा उहाँले गर्नु भएको छ। अनि यदि बनेका छौँ कतिको छ, हामी त देखाउन त हामीले यहाँ तिलक लगाएर कण्ठी लगाएका छौँ, अनि वस्त्र पनि सादा लगाएका छौँ भने हामीलाई सबैले प्रणाम गर्छ, हो त भक्त रहेछन् भनेर प्रणाम गर्दछ। यो त बाहिरी रूप भयो। यदि भित्री रूप यदि भित्र के छ यो त परमात्मा जान्नुहुन्छ, उहाँले परीक्षा गर्नुहुन्छ भित्र पनि छ कि छैन भनेर। 7 दिन 7 रातसम्म खानै नपाए पनि, 7 दिन 7 रातसम्म खानै नपाए पनि, जसले 7 दिन 7 रातसम्म अब मर्ने बेला भइसकेको छ, 11औं दिन 12औं दिनसम्म खान पाएको छैन। किनकि खाने योग्य खानेको छैन, भेजिटेरियन मिल्दैन, खालि नन भेज मात्रै मिलिरहेको छ, शाकाहारी छैन। जहाँ हेऱ्यो त्यही मांसाहारी मात्रै पाइन्छ, अरू केही पाइएकै छैन। त्यतिकै बेला पनि ऊ आफ्नो कसोटीमा खरा उत्रिन्छ भने त्यसलाई भन्छ सत् परीक्षा। त्यसलाई भने चाहिँ कसोटीबाट उत्रिनु। जब उसलाई मिल्छ अनि परमात्माले होइन यो त एकदम सच्चा रहेछ, अब यो मर्छ, त्यसरी खायो भने उसलाई शाकाहारीकै व्यवस्था गरिदिनु पर्छ, शाकाहारी व्यवस्था गर्छ। हाम्रो सुन्दर साथहरू विदेशमा हुनुहुन्छ, कति अरबतिर हुनुहुन्छ, कहाँ दुबईतिर हुनुहुन्छ, कतार, मलेसिया, अन्य देशमा, जापानमा, कोरियामा, जहाँ हुनुहुन्छ, अस्ट्रेलिया, अमेरिका, यी देशहरू मध्ये धेरै जस्ता देशहरूमा शाकाहारी बहुत मुस्किलले पाइन्छ, शाकाहारी पाइँदैन। अरबतिर जानेहरू, खाडीतिर जानेहरू त बहुत मुस्किल छ। 50 रुपियाँ किलोको साग पाइन्छ भने 4 रुपियाँ किलोमा अर्को त्यो भुत्ले साग पाइन्छ। त त्यही बरु किन 50 रुपियाँ खर्च गर्नु, त्यही भएर कतिले खाइरहेका हुन्छन्। तर सुन्दर साथहरू 7 दिन 7 रात 8 दिन 9 दिनसम्म पनि बरु भोकै बस्छन्, चिउरा खाएर बस्छन्, बिस्कुट खाएर बसेका हुन्छन्। आफूले लगेको छ भने बिस्कुट पनि हेरेर मात्र किन्छन्, त्यहाँ त्यसको सिम्बल हेरेर कहाँ बनेको के हो कस्तो हो हामीले खानु हुने गएन, त्यहाँ अन्डा पो राखेको छ कि हैन, अन्य मांसाहारको रस पो राखेको छ कि, यी सबै हेरेर खाँदै नखाइकन बसेका हुन्छन्। जब यसरी 9 दिन 10 दिनसम्म खाँदै नखाइकन पनि आफ्नो ड्युटी गरेको देखेपछि त त्यो परमात्मा त आफ्नो परीक्षक हो नि त, उसलाई थाहा छ यसको भक्ति कति रहेछ, यसको धर्ममा निष्ठा कति रहेछ। यो परिस्थिति पनि उहाँले लिएर आउनु भएको, अनि उहाँले नै फेरि कुनै न कुनैको माध्यमद्वारा अरे यो त मर्छ, यसलाई त यसैले भनेको जस्तो भोजन ल्याइदिनु पर्छ भनेर अनि उसलाई भोजनको व्यवस्था हुन्छ। बाबु त पकाएर खाला, त्यहाँको काम लगाउने कोही पनि छ, बोसले भन्छ त मर्ने रहेछस् त, अहिले अरू हामीले खा जस्तो सामान्यहरूले खाँदो रहेनस् त, आफ्नो हिसाबले खाला, तँलाई यति तेरो निष्ठामा म पनि फिदा भएँ, तेरो इमानमा म पनि फिदा भएँ, तेरो इमानको स्वरूप मैले पुरस्कार पनि दिएँ तँलाई भनेर पुरस्कार पनि दिएका छन्। हाम्रो सुन्दर साथी कति यस्ता हुनुहुन्छ, प्रत्यक्ष हामीसँग कुरा गर्नुहुन्छ उहाँहरूले। तर मैले खाने नभए मर्ने भए मर्नुभन्दा बोलाउनु निको भनेर खाइदिनु थाल्यो भने त अहिले पुरस्कार कहाँ खराको होइन, झुटो के हो खराक के सत्य के हो त्यो त थाहै भएन नि, त झुटोमा गइहाल्यो नि। त्यसैले कस नपाइए कसोटी बिना रंग देखावे, कसोटी रंग भनेको आनन्द हैन, यो कसोटीबाट उत्रेपछि मात्रै आनन्द पाइन्छ, नत्र आनन्द पाइँदैन। कच्ची पक्की सब पाइए
मत छोडी या बढी, मत छोटी हो या बढी हो, त्यो कसोटी बिना मात्रै पाइन्छ, कसोटीबाट मात्रै पाइन्छ। त यसरी त्यहाँ देवचन्द्रजी महाराजको लीलामा पनि कसोटी हुन थाल्यो, कष्ट हुन थाल्यो, ज्वरो आउन लाग्यो। त्यहाँ यहाँ ज्वरो आउनेला एक लङ्घन भई दोय, ज्वरो आउन लाग्यो, एक लङ्घन भयो, दुई लङ्घन भयो। एक दिन भोजनै रुचेन, दोस्रो दिन पनि रुचेन, ज्वरो आइरहन्छ। के कारणले ज्वरो आएको हुन्छ? ज्वरो भनेको चाहिँ के हो भने हाम्रो शरीरको तापक्रम बढ्छ। त्यो तापक्रम बढ्नु नै बिमारी होइन, त्यो त बिमारीलाई जित्नलाई उसले बढाएको हो। शरीरमा आएका जति पनि भाइरसहरू छन् हैन, त्यो भाइरसहरूले आक्रमण गरेको हुन्छ कुनै अङ्गलाई, कुनै शरीरको पार्टलाई, अनि त्यो पार्टबाट भाइरसलाई भगाउनको लागि शरीरले आफ्नो तापक्रम लिनुपर्छ, उस तातिनुपर्छ। यो सिस्टम परमात्माले, सृष्टिकर्ताले पहिले राखिदिनु भएको छ कि तिमीले सानातिना भाइरसहरू त तिमीले आफ्नो शरीरले मेन्टेन गर्न सक्छ हैन, अनि त्यो भाइरसलाई आफ्नो शरीरको तापक्रम बढाएर त्यसलाई नाश गरिदिने। त ज्वरो आउनु आफैमा रोग होइन। पहिले चाहिँ हाम्रोमा आयुर्वेदिक पद्धतिमा के पद्धति थियो भने के कारणले ज्वरो आएको त्यो कारण पत्ता लगाएर त्यसको इलाज गरिन्थ्यो। तर अहिलेको आधुनिक पद्धतिमा यो एलोपैथिक सिस्टममा चाहिँ ज्वरोलाई नै डाउन गर्ने दबाई दिन्छ। कारण केले आएको हो त्यो त थाहा छैन, तर ज्वरोलाई चाहिँ डाउन गर्यो। तल आगो बालेको छ, आगो पानीमा भाँडामा पानी पर्ने भएछ, पानी भपक उम्लिरहेको छ। अब पानी तात्यो उम्ल्यो भनेर अहिलेको दबाईले चाहिँ पानीमा बरफ राखेर उम्लेको पानीलाई शान्त गर्छ, बरफ राखेर तलको आगो निभाउँदैन। तर आयुर्वेदिक पद्धतिमा, हाम्रो पूर्वीय पद्धतिमा चाहिँ आगो निभाउने काम गरिन्छ। पहिले आगो निभाएपछि त पानी आफ्नै आफ्नो स्थितिमा गइहाल्छ, भकभक उम्लेको पानी आफै शान्त हुन्छ। यही फरक छ। तर पहिले भारत जस्तो देशमा, चाइना जस्तो हरेक देशहरूमा अङ्ग्रेजहरूले शासन गरे, उनीहरूको पद्धति ल्याए, अनि हाम्रो यो पद्धतिलाई चाहिँ यो यस्तो इलाज गर्यो, यस्तो दबाई खाने, यस्तो खाँदा यसलाई चाहिँ कानुनले यस्तो बनाइदिए, यो चाहिँ प्रयोग गर्न नपाइने, यसले हानि हुन्छ, यो चाहिँ गर्नुपर्छ भनेर कानुन त्यस्तो बनाइदिएपछि त्यही कानुन चल्यो र अनि अहिले हाम्रो देशमा पनि त्यही कानुनहरू लिएर आएर तिनीहरूलाई चाहिँ बढी महत्त्व दियो। तर हामीले आफ्नो जडीबुटी, आयुर्वेद, आफ्नो जुन कला छ, जुन संस्कृति छ, जुन एक प्रकारको आफूमा जुन चिकित्सा एक पद्धति थियो, त्यो सबै हामीले बिर्स्यौँ, अब हरायौँ। हामी विदेशीमा धेरै निर्भर बढ्यौँ, विदेशीतिर लाग्न थाल्यौँ, विदेशीतिर हामीलाई सबै कुरो विदेशी मनपर्छ, हामीलाई स्वदेशीको केही मन पर्दैन। त्यसै कारण हामीले हाम्रो पद्धति गयो। त यहाँ देवचन्द्रजी महाराजलाई पनि ज्वरो आउन लाग्यो। ज्वरो आएपछि शरीरको तापक्रम बढेपछि, ताप बढेपछि भोजन रुच्दैन। भोजन नरुचे, एक दिन रुचेन, दुई दिन रुचेन, 3, 4, 5 भई ज्वरो न छुटे, जब ये तो जाए सुनने ये सेवा न छुटे तब। 4 दिन 5 दिन भइसक्यो, ज्वरो छुटेको छैन, ज्वरो झन् बढिरहेको छ। तर पनि देवचन्द्रजी महाराज चर्चा कथा सुन्न जानुहुन्छ, भागवत कथा, श्रीमद् भागवत पुराणको कथा, त्यो कथा श्रवण गर्ने पनि सेवा हो, त्यो सेवा छोड्नुहुन्न। यो सेवा भनेको भजन हो, भजन भनेको सेवा हो, अनि भजन नै भक्ति हो। सेवा पनि भक्ति हो। सेवा भज सेवायम धातुद्वारा भक्ति शब्द बन्दछ। भज सेवायम, भज भजन गर, सेवा गर, त्यही सेवा भजनका साथमा सेवा गर्नु नै भक्ति हो। त यहाँनिर देवचन्द्रजी महाराज पनि यो सेवा छोड्न सक्नुहुन्न। 4 दिन 5 दिन भइसक्यो नखाएको, लङ्घन भएको, भजन नरुचेको, तर पनि उहाँ आफ्नो भक्तिमा, आफ्नो सेवामा, आफ्नो जुन साधनामा लाग्नु भएको छ, अलिकति पनि कमी गर्नु भएको छैन। आज मलाई टाढो देखेछ, म उठ्न सकिनँ, नानी तिमी सेवा पूजा गर न है, कहिल्यै भन्नु भएन, कहिले पनि भन्नु भएन, हामीले गरिरहनु भयो। मोमिन एकिन ना छुटही जो पढे अनेक विघ्न, यही त परमात्माको लक्षण हो। एकिन जुन छ नि, विश्वास छ नि, परमात्मा प्रति जुन विश्वास लाग्यो, त्यो जस्तो सुकै विघ्न परे पनि छोड्दैन, त्यो विश्वास टुट्दैन क्या।
मोमिन यकिन नछुटहि जो पढे अनेक विघ्न। कहिल्यै पनि पुर्दैन। आशिक मासुक वास्ते जीवको नगरे जतन। ती आशिक आसक्ति, परमात्मा प्रति आसक्ति रहने आत्मा स्वरूप आशिक हो। मासुक वास्ते जीवको नगरे जतन, परमात्मा मासुक हो। तो ती परमात्मा प्रति आफ्नो जीवको जतन गर्दैन। यसलाई शरीर जोगाएर यति काम गरेर भने त म त यस्तो भइहाल्छु नि, यति गरे त्यस्तो भइहाल्छु नि, म झन् मरिहाल्छु नि भनेर आफ्नो शरीरलाई जोगाउने कार्य गर्दैन। यो परमात्माको लक्षण हो। शरीरको प्रभाव गर्दैन। प्रमा नगरिकन म यस्तो बिग्रिन्छु कि मेरो शरीर अङ्ग भङ्ग होला कि मेरो शरीरको रङ उड्ला कि गोरोबाट कालो होला कि हैन, कालोबाट झन् फुस्रो होला कि यो के शरीरको प्रभाव हुँदैन। मोमिन यकिन नछुटहि जो परे अनेक विघ्न। आशिक मासुक वास्ते जीवको नगरे जतन। एक पनि आफ्नो जतन, शरीरको जतन गर्न सक्दैन। बस एकदम लागेका हुन्छन् अनि यसरी दुःख पर्दछ नि, झन् दुःख त उहाँको लागि यस्ता सद्गुरु देवचन्द्रजी महाराजको जीवनबाट सिक्नुपर्छ। दुःख त मेरो लागि झन् आहार हो। यसले त मलाई झन् पुष्ट दिन्छ, किनकि यसले झन् बढी परमात्माको नाम याद दिलाउँछ। बस्दा पनि हे राज, उठ्दा पनि हे राज, हे श्याम, हे कृष्ण। जति बेला पनि दुःख छ, जति दुःख छ उति हैन राज्यको नाम राज राज राज, श्याम श्याम श्याम, हे कृष्ण कृष्ण कृष्ण। रात दिन दुःख लीजिए, खाते पीते दुःख। जहिले पनि रात दिन दुःख लिन। भक्तहरू यस्तो हुन्छन् कि उनीहरूलाई दुःख नै प्यारो लाग्छ। वाणीमा तारतम सागरमा भनेको छ नि, दुःख रे प्यारे मेरो प्राणको, सो मैं क्यों कर छोडू जाए। दुःख यति प्यारो लाग्दछ कि म त्यो जसै गरे पनि म छोड्न सक्दिनँ, किनकि दुःखमा त हर हमेशा परमात्माको याद आइरहन्छ। सुखमा बिर्सिन सकिन्छ, सुखमा त्यो सबै भुल्न सकिन्छ। दुःख में सुमिरन सब कोई करे, सुख में करे न कोई। जो सुख में सुमिरन करे तो फिर दुख काहे को होए। संसार त दुःखको सागर नै हो। यहाँ त दुःखै लिन आएको। दुःख जति गरे पनि यहाँबाट छुट्दैन। तर दुःखमा पनि यदि परमात्मालाई, सुखमा पनि अलिकति केही दुःख कम भएको अवस्थामा पनि परमात्मालाई नबिर्सिनु हो भने दुःख भए पनि दुःखको अनुभूति हुँदैन। त्यसकारण दुःखको उपस्थिति, दुःख नभएको अनुभव हुन्छ। दुःखमा पनि दुःखको अनुभूति कहाँ हुन्छ र? सुदामालाई कहिले दुःखको अनुभूति भएको थिएन। उनी त्यही दुःखमै रमाइरहेका थिए। तर सुदामा पत्नीलाई जहिले पनि दुःखको अनुभव भइरहन्थ्यो। अनि उहाँले भन्नुभयो सुदामालाई, जानुहोस् तपाईँको त द्वारिकाधीश, द्वारिकानाथ तपाईँको साथी हुनुहुन्छ, सखा हुनुहुन्छ, एकचोटि त भेट्नुहोस्। सखै मित हुनुहुन्छ तपाईँको, मित त्यति धनी हुनुहुन्छ अनि तपाईँ यति गरिब, यति दुःखी, हामीलाई दिन दिन भिक्षामा जीवन चाल्नु परेको छ। यो कपडा लगाएको कति वर्ष भइसक्यो, मैले फेर्न पाएको छैन। अरे हजुर त जस्तो बसे पनि हुन्छ, एउटा कछाडी, एउटा लङ्गोटीमा पनि हजुर हिँड्न सक्नुहुन्छ। हजुरलाई त ज्ञानी हुनुहुन्छ, केही थाहा छैन। तर हामी परिवार, म कसरी यसरी जीवन यापन हुन्छ? हजुर एकचोटि त जानुहोस् हाम्रो मित्रलाई भेट्नको लागि। सुशीलाले यति भनेपछि साँच्चै नै सुदामा जानुभयो। गएर जुन द्वारिकालाई भेटेर जुन प्रसाद उहाँले पाउनुभयो, घर आउँदा होइन उहाँ त केही पाइएको थिएन, दिएको धोती यसो घर फेर्नलाई दिए, घरमा आएको पाउनलाई आफ्नो लुगा छैन भने म आफ्नो लुगा दिइन्छ, धोएर राखेको लुगा, ल यो लुगा लानुहोस्, लुगा फेर्नुहोस् भनेर होइन। कृष्णजीले त्यही गर्नुभयो। ल होइन सुदामाजी, ब्राह्मणजी स्वागत गर्नुभयो, घोडा धुनुभयो, चरण धुनुभयो, जलपान गर्नुभयो, ब्राह्मण हुनुहुन्छ, अनि एकदम सत्कार गर्नुभयो, मिठो मिठो भोजन खुवाउनुभयो, ल्याएको कसैले आफूले पनि लिइदिनु भयो, फाँकिदिनु भयो, यी सबै हो। अनि जाने बेलामा सुदामाजी मित्रजी यो धोती त नलाएर नजानुहोस् न, हजुरले यहाँ फेर्न पो दिएको त, यो लाएरै गइदिनु भयो भने त बर्बादै भइहाल्यो नि भनेर त्यो पनि खोजिदिनु भयो, मतलब मागिदिनु भयो। अनि आफै पुरानो त्यो थाङ्ने माग्ने लाएर आएको भेटेर सुदामा निराश हुँदै फर्किनु भयो। सुशीलाले के न भन्थे, मित्रलाई भेट्न जाऊ, मित्र त यस्ता भए, एउटा थोरै धोती दिएको पनि त्यो पनि आपस लिएर गए भन्दै मनमा जस्तो सोचे होला। सोच्दै आउँदै थिए। आउँदा जब आफ्नो गाउँ पोरबन्दरमा सुदामा पुरीमा आइपुग्नु भयो, त्यहाँ आउँदा त त्यो आफ्नो झुपडी बाटोमा त विशाल दरबार बनेको छ।
छक्कै पर्नुभयो एकाएकै यति मथुरा पुगेर द्वारिका पुगेर आउँदै यत्रो द्वार कसरी बन्यो भनेर। जब त्यो द्वारबाट फुलका हार लिएर एकजना महारानी आइन् स्वागतको लागि। आउनुहोस् प्रभु आउनुहोस्, हजुरलाई स्वागत छ। अरे पर्नुहोस्, हजुर को? चिन्नै भएन आफ्नो श्रीमतीलाई। आज श्रीमती त एकदम श्रृङ्गारमा सजिएकी छिन्, सोह्र श्रृङ्गारमा सजिएकी महारानी जस्तै, हातभरि पनि सुन चाँदीका गहना, गलभरि यता भनिरहेका यस्तै ब्राह्मण्या। अरे चिनी बक्सनु भएन। म सुशीला, अरे सुशीला कसरी हो सबै? अरे हजुर त्यसैले त म हजुरलाई पठाउने कोसिस गर्थेँ, बार बार भन्ने गर्थेँ जानुहोस् जानुहोस् भनेर। तर सुदामाजीले त्यो दरबारलाई, त्यो शौक शानलाई, त्यहाँ भएको भौतिक सुविधालाई अलिकति पनि स्वीकार गर्नु भएन। सुशीला, म त तिम्रो लागि गइदिएको हुँ। कन्हैयालाई मैले नजाने के भन्ठाने, तर उहाँले गर्नुसम्म गर्नुभएको रहेछ। तर म त यही गरिबीपनामै मलाई आनन्द आउँछ, यही दुःखमै मलाई सुख छ। 5वटा घर मागेर 5 मुठी चामल जम्मा गरेर मैले परिवार पाल्थेँ। अब त्यो पर्दैन होला, तर म मेरो लागि 1 मुठी त माग्छु, मागेरै पाल्छु, भिख मागेरै म आफ्नो जीवन यापन गर्दछु। म चाहिँ यो स्वीकार्दिनँ भनेर त्यो दरबार स्वीकार्नु भएन। भुइँमा सुत्नुहुन्थ्यो, बिछौनामा कहिल्यै जानु भएन, अनि मागेर खानुहुन्थ्यो। उहाँलाई चाहिँ दुःख नै प्यारो लाग्थ्यो, दुःखमै सुख थियो। अब त्यो सुख सहित चाहिँ उहाँलाई दुःख हुने भयो, किनकि यो आलिशान मङ्गलामा अनि आलिशान सुविधाहरू लिएर त्यो 7 स्टारको सुविधाहरू उपभोग गर्दा म कतै मेरो भक्ति, मेरो परमात्मालाई बिर्सिन्छु होला। त्यसकारण म त यही ठिक छ, मलाई यही सुख छ। रुखा सुखा मागेर ल्याएको भिक्षा खाएर लिने गर्नुहुन्थ्यो। यो चरित्रबाट यस्ता चरित्रहरू छन्। कुन्ती माताले पनि दुःख मागेकी छिन्। हे कृष्ण, युद्ध सकेर फर्केर जाने बेलामा कृष्णले भन्नुभयो, सबैले के मागे, माता तपाईँ पनि भन्नुहोस् के चाहिन्छ। त भने कृष्ण यदि दिएरै जान्छ भने तिमीले बस पहिलेको जस्तै आपत्ति विपत्ति दियो। अरे माता, अब त पाण्डवहरूले जिते, हजुरका पुत्रहरूले जिते, अब त केही माग्नुहोस्, सुखको कुराहरू माग्नुहोस् भन्दा माताले भन्नु होइन, जब जब आपद विपद पाइ पर्यो, लाक्षे गृह जलाएर मेरो छोरालाई मार्नलाई भनेर षड्यन्त्र गरियो, अनि मेरो छोरालाई विष खुवाइयो, नदीमा फ्याँकियो, जङ्गलमा वनवास भयो, धेरै राक्षससँग हामीले लड्नु पर्यो, त्यति बेला तपाईँ साथमा हुनुहुन्थ्यो। महाभारत जस्तो यस्तो महान युद्धमा पनि हजुर साथ भएर पुत्रहरूको हाम्रो विजय दिलाइदिनु भयो। अब विजय त भयो, राज सिंहासन पनि पाइयो, राज्यपाट पनि पाइयो, तर यो सुख त आयो। तर हजुर जाँदै हुनुहुन्छ, यदि यस्तो हजुर जाँदै हुनुहुन्छ भने, कृष्ण यदि तिमी जाँदैछौ भने यो राजपाट जस्तो यो सुख यो मलाई चाहिँदैन। मलाई त पहिलेको जस्तो आपत्ति र विपत्ति दियो, जबकि तिमी त्यस्तो आपत्ति बेला तिमी साथ हुन्थ्यो। तर यो सुख, राज सुख आएपछि तिमी जाँदैछौ, त्यो मलाई चाहिँदैन भनेर भन्नुभयो। त्यस्तै महामती प्राणनाथजी प्रभुले पनि यही कुराहरू माग्नुहुन्छ। यदि दिनुहुन्छ भने हे राजी महाराज, दुःख दिनुहोस्, मलाई दुःख नै प्यारो छ। दुःखमा त उठ्दा बस्दा सुत्दा जति बेला पनि परमात्माको याद आउँछ। त्यसैले ब्रह्मात्माहरूले दुःख रोज्दछन्। रात दिन दुःख लीजिए, खाते पीते दुःख, उठते बैठते दुःख चाहिए, यूं पियूस हुए सरमुख। उठ्दा बस्दा खाँदा पिउँदा सुत्दा बस्दा दुःखै मात्रै हो सारे। यसरी दुःख मात्रै भयो भने मात्र अनि पिउसित परमात्मासँग सन्मुख हुन सकिन्छ, नत्र हुन सकिँदैन। त दीपचन्द्रजी महाराजलाई पनि दुःख परेको छ। कति दिनदेखि भोग या अन्न रुचेको छैन, भोजन रुचेको छैन। यो अवस्थामा दीपचन्द्रजी महाराज आफ्नो यकिन, आफ्नो भक्तिमा जुन विश्वास छ त्यो छोड्नु भएको छैन, आफ्नो निष्ठामा छ। यो करते 10-12 लो लङ्घन भई जोर, बडा जोर छ। 10-12 दिन भइसक्यो लङ्घन भएको, निराहार बस्नु भएको, भोजन नगर्नु भएको। एक भागवत सुन्नेको कछु न छुटे ठौरा। तर श्रीमद् भागवत महापुराणको जो कथा श्रवण गर्ने उहाँको निष्ठा छ, नियम छ, त्यो अलिकति पनि त्यसको छोड्नु भएको छैन। 10-12 दिनसम्म भोजन बिना ज्वरोले सिकिस्त बनाएको बेलामा पनि कहाँबाट शक्ति आउँछ होला त्यो भागवत कथा सुन्न जानको लागि? हेर्नुहोस् त, विचार गर्नुहोस् त।
हामी त एक दिन ज्वरो आएर एक दिन रुगाखुगी लाग्यो भने भोलिपल्ट अलस तलस हुन्छ, केही गर्न नसक्ने हुन्छ, हामीले केही गर्ने हिम्मत हुँदैन। आया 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 म मरे भन्ने मात्रै हुन्छ। त देवचन्द्रजीलाई आज 12 दिन 13 दिन भइसक्यो, तर पनि कसै गरे पनि उहाँलाई त्यो आफ्नो जुन निष्ठा छ, बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, आफ्नो नीति नियम गर्ने अनि कथा सुन्न जाने, समयमा जरै छाड्ने, यो छोड्नु भएको छैन। यही त फरक छ साधारण व्यक्तिमा, साधारण मानवमा अनि ब्रह्म आत्माहरूमा, सद्गुरु धनी देवचन्द्रजीमा यही फरक छ। दुख तो हमारो आहार है, दुख त हाम्रो लागि आहार हो। एक ठाउँमा भन्नुहुन्छ दुखते बिरहा उपजे बिरहे प्रेम ईसका, प्रेम ईसका प्रेम जब आवहि तो नेचे। दुखबाट विरह उत्पन्न हुन्छ, विरहबाट प्रेम उत्पन्न हुन्छ। प्रेम र अनि विरह जब ईसक विरह दुईटै मिले पश्चात निश्चय नै परमात्मा प्राप्त हुन्छ। दुख से पियो जीने से सुखे न मिला कोई, अपने पियो का मिला तो दुख ऐसे हो। त यहाँ दुख पर्यो भन्दैमा ज्ञान जस्तोसुकै आपद विपद परोस् न, अनेक विघ्नहरू परोस्, जति नै विघ्न परे पनि परमात्माको भक्तिमा कसै गरे पनि त्यो छोड्दैन। चाहे अग्नि में भी जलना हो, चाहे कांटों पर भी चलना हो, चाहे छोड़ के देश निकलना हो, रहे ध्यान तुम्हारे चरणों में। चाहे अग्नि में जल्नु परोस्, चाहे काँटामा हिँड्नु परोस्, चाहे देशै छोडेर हिँड्नु परोस्। देश कति प्यारो हुन्छ मान्छेले, आफ्नो भाषा, आफ्नो देश, आफ्नो रीति, आफ्नो रिवाज, धर्म नै रहन टिकाउन सके भने देश छोड्नु पर्ने हुन्छ। हाम्रा हिन्दू दाजुभाइहरू पाकिस्तान छोडेर भारतमा आए, हाम्रा हिन्दू सनातनी दाजुभाइहरू बङ्गलादेश छोडेर हिन्दुस्तानमा आएछन्, अनि अफगानिस्तान छोडेर हिन्दुस्तानमै आएका छन्। यी सब देशमा किन बस्न सकेनन्? किनकि अब त्यहाँ उनीहरू धर्म पाउँछन्, आफ्नो धर्म, कि त धर्म परिवर्तन गरेर गाई खान थाल्नु पर्यो, मांसाहार गर्न थाल्नु पर्यो, त्यसैले धर्म मान्न थाल्नु, कुर्बानी भनेर गाई मार्न थाल्नु पर्यो। त्यो जब आत्मालाई शिक्षा दिएन भने उनीहरू न कि गाई कुनै पनि प्राणी, अनि फर्केर जहाँ आफूलाई सहज त्यहाँ आउनु पर्यो नि। पाकिस्तानबाट लाखौं करोडौं संख्यामा आजसम्म पनि आइरहेका छन् ती शुद्ध सनातनी हिन्दूहरू, बस्न सक्दैनन्। तर परमात्माको ध्यान चाहिँ नटुस्, परमात्मा नटुस्। यही भक्तहरूको लागि जस्तो सुकै होस्, देश छोड्नु पर्यो छोडिदिन्छन्। हामीले पनि छोड्नु पर्ने अवस्था आउन सक्छ। अब कहाँ जाने? उनीहरू त पाकिस्तान छोडेर हिन्दुस्तान, हिन्दूहरूको हो हिन्दुस्तान हो भनेर हिन्दुस्तान आए, बङ्गलादेश छोडेर यहाँ आए। अब हिन्दुस्तान पनि के गरे, हिन्दुस्तानमा पनि मुगलहरूको साम्राज्य फैलियो, उनीहरूको संख्या बढ्यो, हिन्दू अल्पसंख्या बनाइयो। त्यहाँ पाकिस्तानमा भएको जस्तै अत्याचार हिन्दूहरूमाथि त्यहाँ पनि हुन थाल्यो भने सायद नेपाल आउला। नेपालमा पनि त्यस्तै भयो भने कहाँ जाने? अब त हिन्दू रहेर बस्ने ठाउँ कहाँ छ? नेपाल पनि हिन्दूको राज्य रहेन, अब हिन्दू राज्य कहलाएन। यहाँ त अब यो धर्म स्वतन्त्रताको नाममा, निरपेक्षताको नाममा अन्य धर्महरूद्वारा हिन्दूमाथि आक्रमण भइरहेको छ। त यी कहाँ जाने त? यहाँबाट पनि अब अरूको संख्या बढ्दै गयो, हामीलाई असहजता भयो भने हामी कहाँ जाने? जाने त्यसको लागि आफ्नो रक्षाको लागि पनि अलिकति सोच्नु पर्ने हुन्छ। आध्यात्मिकतामा धेरै कुरा सिकाइन्छ। धर्मको कुरामा गीतामा परमात्मा परमधाम सबैमा सर्वभावले हेर्नेदेखि लिएर जब कर्तव्य कर्ममा हैन धर्म प्रति गाँस भने त्यहाँ तरबार उठाउन र बाण उठाउन पनि सिकाइएको छ, तरबार उठाउन पनि सिकाइएको छ, खुकुरी उठाउन पनि सिकाइएको छ। त्यस कारणले धर्म
धर्मलाई कहिले पनि निरपेक्ष बनाउनु हुँदैन। धर्म जहिले पनि अपेक्षित राख्नु पर्दछ। धर्म चाहिन्छ हामीलाई, धर्मले हरेक चिज सिकाउँदछ भनेर यस्तो देवचन्द्रजी महाराजको निष्ठा जस्तोसुकै आपद विपद परोस् तर आफ्नो धर्म नछोड्ने, बरु छोड्नु परेको हरेक चिज छोड्न सक्ने तर धर्म नछोड्ने, आफ्नो निष्ठा नछोड्ने, त्यस्तो निष्ठामा लाग्नु भयो। मतु मेहता तबिब जब 12-14 दिनसम्म यसरी भोजन आदि केही नरोचे पश्चात मतु मेहताजीले तबिब भनेको वैद्यलाई, त्यति बेला यी डाक्टरहरू निस्किसकेका थिएनन्, आइसकेका थिएनन्, एलोप्याथिकका सिस्टमहरू विकास भइसकेको थिएन। हाम्रो पूर्वीयतिर आयुर्वेदिकका वैद्यहरू थिए अनि पश्चिममा युनानीहरू विधिहरू थिए। त्यो पनि यो आयुर्वेदिकै एउटा हो, युनानी विधि भनिन्छ, तिनीद्वारा गर्दथे। त यहाँनिर वैद्य आए औषधि लिएर, तब तबिब औषधि दिया जतन करो इन साथ। वैद्यले भन्नुभयो औषधि दिएर, हे मेहताजी उहाँलाई अलिक जतन गरेर राख्नुहोस् है, बाहिर निस्किन नदिनुहोस्। बाहिर निस्के पश्चात त फेरि उहाँलाई सन्निपात पनि हुनसक्छ, वायु लग्ने नदियो, जतन करो इन पर, बाहिर जान नदिनु, वायु हावा लाग्न नदिनु, हावा लागेपछि झन् गाह्रो हुन्छ भनेर भनिदिएपछि म त्यहाँ कुँवरबाई माता पनि हुनुहुन्थ्यो। कुँवरबाई माताको त्यो भित्रबाट उनी रहेन, शब्द रहनै सकेन, माताहरूको लागि रहँदैन पनि, किनकि उहाँलाई पहिले महाभारत कालदेखि नै यो कुरा दिएको छ उपहारमा, श्राप मिलेको छ। युधिष्ठिरले श्रापेका छन् माता कुन्तीलाई, हे माता तपाईहरू माताहरूको बिचमा कुनै पनि कुरो नरहोस्, नअडियोस्, नरहोस्। किन यस्तो श्राप दिए भन्दा माता कुन्तीले आफ्ना 5 जना पुत्रहरूलाई आफ्नो सबैभन्दा जेठो पुत्र पनि छन् भनेको कुरा लुकाएर राखेका थिए। कसैले भनेका थिएनन्। जेठो पुत्र पनि छ जसको नाम कर्ण हो, जसलाई सबैले राधे भन्छन्, राधे पुत्र भन्छन्, राधा पुत्र भन्छन्, सबैले सुत पुत्र भन्छन्। एउटा क्षत्रिय पुत्र हुँदा हुँदै पनि उनलाई सुत पुत्र भनेर जहिले पनि अपमानित गरिरहे। कहिले पनि यो सुत पुत्र होइन, यो मेरो पुत्र हो भनेर कहिले पनि उनले आफ्नो परिचय खोल्दिनन् आफ्नो पुत्रको लागि। जहिले पनि बस लुकाएर राख्ने यो कुरालाई। अन्तमा जब अर्जुनको बाणद्वारा कर्ण मरे, कर्णलाई मारियो, तब अन्तिममा माताले भनिन्, बाबु उसलाई गाली नगर, उसको लागि तिमीहरूले पिण्ड दान दिनु पर्दछ। किनकि ऊ तिमीहरूको ज्येष्ठ भ्राता हो, ज्येष्ठ दाजु। जब यो सुने ती 5 जना जसलाई सबैभन्दा ठुलो शत्रु मान्दथे कर्णलाई, सबैजना पश्चातापको अग्निमा यति जले, अरे हाम्रो दाजु रहेछ। यो कुरा उनले थाहा थियो, उनलाई थाहा थियो। उनलाई पछि थाहा भए बिच मैले थाहा दिएँ, मैले पनि भने, कृष्णजीले पनि भन्नुभयो। थाहा भए पश्चात थाहा भएको भएर पो उनले आफ्नो नीति नछोडेका रहेछन्। नत्र त युद्धमा सूर्य अस्त भएपछि पनि शस्त्र चलाउन सक्थे। एकचोटि त मलाई मारिसकेका थिए, तर सूर्य अस्त हुनै आँट्यो भनेर नहुँदै उनले मलाई छोडिदिएका थिए। त्यति बेलै अर्जुनले भने म मरिसकेको हुन्थे। त्यस कारणले भाइलाई मार्दिन भनेर उनले नमारेका रहेछन्। नत्र कर्णलाई जित्न सक्ने अर्जुनमा अलिकति पनि शक्ति थिएन। यो त कृष्ण यतापट्टि हुनुहुन्थ्यो। कृष्णले धेरै विधि गरेर इन्द्रद्वारा कर्णको कवच माग्न लगाउनु भयो। कर्ण दानवीर जे माग्यो त्यो फेरि दिने, जसले जति माग्यो त्यति दिने, त्यस्तो दानवीर पनि कर्ण थिए। त्यस कारणले कर्णलाई मारिएको। जब यी कुराहरू सबै सुनेपछि यति पाण्डवहरू रोए र अनि ज्येष्ठ पाण्डव सत्यवादी राजा युधिष्ठिरले आफ्नी मातालाई श्राप दिए। हे माता, म आजदेखि श्राप दिन्छु स्त्री जातिलाई, माताहरूलाई, कि कुनै पनि यस्तो रहस्य कुराहरू उनीहरूको गलामा नअडियोस्, सबै रहस्यहरू खोल्न निकालिदिनु भनेर। त्यस दिनदेखि माताहरूको भित्र कुरा रहँदैन। यदि त्यस्तो कुरा छ भने माताहरूलाई नसुनाए नै हुन्छ। कृष्णको नि हालगी कसैलाई पनि नभन्नु है भनेर कसैलाई भन्दाखेरि कसैलाई पनि नभन्नु है भनेर भनिहाल्नुहुन्छ।
अनि उहाँले पनि जसले सुन्नुभयो उहाँले पनि अर्को कुनै सहेलीलाई छिमेकीलाई दिदीबहिनीहरूको आउँदैछ कसैले पनि नभन्नु यस्तो यो कसैलाई पनि नभन्नु भन्दा भन्दै गरेको 2-3 हजारले पुरो पुगिसक्यो। अनि कसैलाई पनि नभन्नु त कहाँ गयो? त्यसैले यो चलन चल्दैछ रुद्र घन्टी हुँदैन है भन्छन् नि, यो कारण रहेछ। त यहाँ माताजीले चाहिँ त्यो कुरो नभन्दै भयो नि हुन्थ्यो। कुबरबाई माताले भनिदिइहाल्नु भयो, कुरो अडिएन। वैद्यले भन्नुभयो बाहिर जान ननिस्किनु, हावा लाग्नु नदिनु, हावा लाग्यो भने बाहिर लाग्यो भने उनलाई झन् अप्ठ्यारो हुन्छ, झन् खतरा हुन्छ भन्ने बित्तिकै कुबरबाईको भित्र कुरो रहेन। उहाँले भन्नुभयो कहाँ ननिस्किनु दिनु, अहिले निस्किन्छन्, अब यहीँ जाबे भागो त पर कथा सुन्नलाई अहिले जानुहुन्छ उहाँ त जान्छ नि त भनेर माताको मुखबाट निस्किहाल्यो। त्यति बेला यहाँ मतुमिताजी भन्दै हुनुहुन्थ्यो त्यो भने के गर्नु, निस्कि त हाल होइन। यो बोली अनि कमानबाट तीर, बन्दुकबाट गोली एकचोटि निस्केपछि फेरि फर्केर आउँदैन। त्यसैले हाम्रा सन्त गुरुजनहरूले भन्ने गर्नुहुन्छ, वचन विचार के बोलियो वचन के हाथ न पाओ, कोही वचन करे औषधि कोही वचन करे खाओ। बडा विचारेर मात्र बोल्नुपर्छ। एकचोटि बोलेपछि निस्क्यो त्यो अन्तरिक्षमा गएर बस्या हुन्छ क्या, त्यसले आफ्नो काम गरिरहन्छ। त्यही भएर जहिले पनि सकारात्मक बोल्ने गर्नु, सकारात्मकै सोच्ने गर्नु, सकारात्मक नै कुरा निकाल्ने गर्नु। नकारात्मक विचार आयो भने त्यो विचारलाई प्रकट गरेर शब्दद्वारा बाहिर नपुर्याउनु। बाहिर पुर्याउने बित्तिकै कसैको हृदयमा बस्यो भने त्यो हृदयमा पनि त्यसले आफ्नो काम गरिरहेको हुन्छ। कानद्वारा पस्छ, हृदयमा गएर बस्छ अनि उसले त्यो काम गरिरहेको हुन्छ। किनकि यो 2 प्रकारको मन छ नि हामीमा। एउटा मन भित्र छ, बाहिरको काम गर्ने मन, एउटा बाहिर इन्द्रियमा लाग्ने मन। यो त 10% मात्र काम गरेको हुन्छ, 90% त भित्र हैन। त्यो मनलाई भनिन्छ अवचेतन मन। त्यो मनले जब कुरो लिन्छ नि, लिइरहन्छ क्या, त्यसलाई केलाई हुर्काइ बढाइ गरेर ठुलो बनाउँछ अनि निकालिदिन्छ। त्यस कारणले यस्ता कुराहरू हैन सकेसम्म नकारात्मक कुराहरू बोल्ने पनि गर्नु हुँदैन। तब यहाँ कसैलाई पनि नभन्नु भनेर सुसु भनेको उहाँले कोही कुरो नभन्दा कुरोबाट निस्किहाल्यो, बोल्यो निस्केपछि निस्क्यो। तब वैद्यले कुरा सुन्नुभयो। वैद्यले सुन्ने बित्तिकै तब वैद्य औषधिको इनिसियलिया फेर त्यसो भए त यो औषधिको कामै छैन, ल्याउनुहोस्। फिर ताले इन्हें वायु से सन्निपात हुए महिना आउँ जीवेर। बाहिर जाने गर्छ, वायु लाग्छ, वायु लागेपछि सन्निपात हुन्छ। सन्निपात भनेको अहिलेको भाषामा भन्नुपर्दा त्यसलाई के भनिन्छ, टाइफाइड, ज्वरो बिग्रिएर हावा लागेपछि, डरो बिग्रेपछि भित्रको फोक्सो आदि सबै गल्दछ हैन। त्यो गलेपछि त्यसलाई भनिन्छ टाइफाइड भन्छ। अनि टाइफाइड भइसकेपछि त फेरि त्यसलाई अरू त्यसको तुरुन्तै इलाज गरिएन भने बढ्दै गएर अनि मृत्यु पनि हुने सम्भावना हुन्छ। त त्यसलाई सन्निपात हुन्छ। सन्निपात भएपछि कुनै पनि दबाईले काम गर्दैन, त्यस कारणले कुनै पनि औषधिले काम गर्दैन। त सन्निपात भने औषधिले काम गर्दैन भने औषधि किन खर्च गर्नुहुन्छ, पैसा किन खर्च गर्नुहुन्छ? लिनुहोस् औषधि। अहिलेको जस्तो होइन जबरजस्ती औषधि भिडाउने त्यति बेलाका वैद्यहरू त्यति बेला इलाज ठिक गर्नको लागि वैद्य हुन्थे। अहिले त पैसा कमाउनको लागि डाक्टर हुनु नि। हस्पिटल जानुहोस् त तपाईँ। अनि फेरि के गर्नु, नगरे पनि के गर्नु, डाक्टरको बाध्यता छ। 50 लाख 60 लाख खर्च गरेर जसले डाक्टर बन्दछ उसले त्यो पैसा कहाँबाट ल्याउने, कहाँबाट त्यो खर्च गरेको पैसा कहाँबाट लिने, कहाँबाट उठाउने? त्यो डाक्टर उसले उठाउनु परेन? अवश्य उसले त्यो काम गर्दछ। मरेको मान्छेको लास लिएर जानुहोस् हैन, 1 दिन 1.5 दिन लाखेर तपाईँको 50-60 हजार ऐठेर मात्र उहाँलाई सकिन भनेर पठाइदिन्छ। भेन्टिलेसनमा राखेर 2 दिन राखेर भए पनि तपाईँको 50-60 हजारदेखि लिएर लाखौँसम्म झारेर मात्र लिएर अनि अब सकिन हजुर भनेर भन्छ। यस्ता कति घटनाहरू घटेका छन्। तपाईँहरूले अनुभव अहिले त सबैले अनुभव गरिनु भएको हुन्छ। त्यसैले यी पद्धतिलाई पनि जब हामीले सुनेपछि बुझेपछि विचार गरेर मात्रै आफ्नो शारीरिक जाँच आदिको लागि जानुहोस्। जाँच गर्नुपर्दछ, ठिक छ। अनि जाँच गरेर त्यो के भइरहेको छ त्यसको उपाय, त्यसलाई कसरी गर्ने भन्ने कुरा आफूले पनि सोच्नुहोस्। अलिकति हाम्रो पुरानो वैदिक परम्पराको सोच अनि त्यतातिर पनि लाग्नुहोस्, त्यताको पनि कुरो बुझ्नुहोस्। के हो अपरेसन गर्नुपर्छ भनेर एउटा डाक्टरले भन्नुभयो भन्दैमा फेरि अपरेसन गर्नतिर लागिहाल्नुहोस्। अर्को डाक्टरलाई पनि सोध्नुहोस्, अर्को वैद्यलाई पनि सोध्नुहोस्, के मलाई के गर्दा ठिक छ, मसँग कति समय छ। तपाईँ अलिकति यहाँ के दुख्यो भने तपाईँ तुरन्त डाक्टरमा जानुहोस्। ला तपाईँ धन्न आइपुग्नु भएछ,
नआएको भए त तपाईँको भनेर उसले आफ्नो काम सुरु गरेछ। तपाईँ सुई हाले कताबाट तपाईँको त मुटुमा आएर छ, सुरु भइहाल्छ। धन्न आउनु भएको रहेनछ, आउनु भएछ भनेर यो त उहाँहरूको कुनै हो, ट्रिकै हो। धन्न आउनु भएछ, 2 मिनट ढिलो भयो। तपाईँसँग कति समय छ? मसँग कति समय छ डाक्टर साहब भन्यो भने बस तपाईँसँग यही 24 घन्टा, त्यो प्रोग्राम बढी छैन। अझ 6 महिना, 2 महिना, 3 महिना। यस्तै 6 महिना डेट दिएको क्यान्सरको रोगी, 6 महिना डेट दिएको क्यान्सरको रोगी श्री 5 नतपुरी धामको नजिकैका छिमेकी बम्बईको लीलवती अस्पतालले त्यस्तो दिएको व्यक्ति यहाँ नौतपुरी आएर महाश्रीसँग रोए। अनि महाश्रीले अरू केही नभएर सधैँ गाईको दुध खाने गर्नु, दुध ल्याएर दुध चढाउने गर्नु यहाँ खिचराको बोटमा। अनि यहाँ परिक्रमा गर्ने गर्नु, राजीले जमुना जल लिएर जल पान गर्ने गर्नु र अनि गएर त्यो दुध चढाए पश्चात रहेको दुध लगेर आफ्नो प्रसादको रूपमा खाने गर्नु। भने पश्चात ती व्यक्ति 6 महिनामा मर्छन् भनेको व्यक्ति, 6 महिना समय दिइसकेको व्यक्ति, क्यान्सरको लास्ट स्टेज हो, अब अरू कुनै उपाय छैन भनेको व्यक्ति बाँकी अझै 20 वर्ष बाँचेर अनि दान गरे। यो प्रत्यक्ष हो, हामीले पनि ती व्यक्तिहरूलाई देख्यौँ, व्यक्तिलाई देख्यौँ। ती परिवार अझै पनि छँदैछन् भने त उहाँ त यही हो भएको खेती। एकदम यो के हो भन्दा डरको बिजनेस भन्छ नि यसलाई, डरको बिजनेस। अहिले कोरोनाले कति मरेछ नेपालमा? 40 जना। बाढीले कति बगायो? 100 भन्दा बढी, 140 भन्दा बढी बगाइसक्यो होला, कति मरिसक्यो होला। अरे दिनकै 40 जना मर्थे होला यदि मोटरसाइकल एक्सिडेन्ट भएर। अन्य रोगले कति मरेका हुन् त? कोरोनाको कत्रो भयो हेर्नुहोस् त, भएको खेती विश्व हाहाकार छ। कोरोनाले नि कोही मरेको होइन, अन्य रोग थिए, रोगले कति मरेका छन्। नाम कोरोनाको हाहाकार विश्वलाई तहस बनाउने, विश्वलाई प्रगति हुँदै गरेको देशलाई माथि उठाउँदै गरेको देशलाई सकेसम्म यो भयले पनि उसलाई फेरि निहुराउने, फेरि उसलाई कमजोर बनाउने केही न केही नीति कहीँ न कहीँबाट यो षड्यन्त्रको फल ठुल्ठुलाले पनि भोगिरहेका छन्। ठुल्ठुला पनि पर्छन्। यो एकजनाको षड्यन्त्रमा, एकजनाको षड्यन्त्रमा विश्व पर्न सक्छ। कोरोनाको त्यही सिस्टम छ। कोरोना आफैमा भयङ्करी महामारी रोग होइन। तपाईँ हामीलाई पनि कोरोना भएर पनि निको भइसकेको हुन सक्छ, तर पनि यसको भयले हामीलाई सताइरहेको छ, भयले मार्दछ। त देवचन्द्रजी महाराजलाई दबाई दिइसकेको, दबाई वैद्यले लिए, फिर्ता लिए। जब यदि पालना गरिँदैन, नियम पालना गरिँदैन भने यो दबाई खाएर, यो औषधि खाएर केही फाइदा छैन। एउटा कुरा आयुर्वेदमा एउटा सूत्र छ क्या, जसले नियम पालना गर्छ उसलाई दबाईको जरुरतै पर्दैन, अनि जसले नियम पालना गर्छ उसलाई दबाईको जरुरतै पर्दैन, अनि जसले नियम पालना गर्दैन उसलाई पनि दबाईको जरुरत पर्दैन। कस्तो सजिलो छ। नियम पालन नगर्नेलाई पनि दबाईको जरुरतै छैन, गर्नेलाई पनि छैन। गर्नेलाई किन छैन भने नियम पालन गर्ने, नियम बस्ने, आफ्नो नियमित शारीरिक व्यायाम, योग, ध्यान आदि चिन्तन गर्ने, शारीरिक कसरतहरू गर्ने, त्यसलाई रोग लाग्दैन। कति बेला के खाने, कतिको खाने, यो जो नियम हुन्छ नि आयुर्वेदिक पद्धति अनुसारले, खुब चपाई खाने, बिहान उठ्ने बित्तिकै 2 गिलास पानी पिउने, मनतातो पानी पिउने, यी सबै नियमहरूलाई यदि गर्ने हो भने रोग हुँदैन, दबाई जरुरत पर्दैन। अब जब रोग भएपछि पनि फेरि हैन दबाई लिने बेलामा नियमको पालना गरिएन भने, परहेज गरिएन भने पनि त दबाईको केही काम गर्दैन, दबाईको जरुरतै छैन। दबाईको त जहिले पनि जरुरत छैन क्या। परहेज गरेन भने केही फाइदै छैन दबाईको। त्यसकारणले जो परहेज गरिँदैन भने दबाईको केही फाइदा छैन। फेरि मलाई भन्नु होला यस्तो दबाई दिएर पनि ठिक भएन भन्नु होला, मेरो नाम बदनाम होला, त्यसैले म दबाई ल्याइदिन्छु भनेर फेरि खोसे। उनले लिएर जान लागे वैद्यले। तब महतो मेहताले हात जोडेर भन्नुभयो, तब महतो मेहता ने कहा करेंगे हम। अरे वैद्य महाराज, अरे डाक्टर साहब, हाम्रो भाषा भन्नुपर्दा होइन, हामी उहाँलाई उसलाई रोकेर राख्छौँ, हामी जान दिँदैनौँ। यो नियम हामी राख्दछौँ, परहेज गराउँदछौँ उनलाई, दबाई चाहिँ छोडेर जानुहोस् भने पश्चात अनि वैद्यले छोडे दबाई। हम क्यों जाने देवेंगे, रखना है या को तन।
पिताजी भन्नुहुन्छ यिनको तनलाई यिनको शरीरलाई हामीले चाहिएको छ, हामीलाई जिउँदो राख्नु छ, हाम्रो पनि एउटै त छोरा हो, भर्खर भर्खर बालबच्चाहरू भएका छन्, सानो सानो छन् बालबच्चाहरू, अहिले एउटी त भर्खर 2 वर्ष 3 वर्ष कि मात्र हुँदैछ। त्यस कारणले जान 2 वर्ष कि मात्र हुँदैछ। 76 को घटना हो। 76 मा जन्मेकी 78 को घटना भएको हो। 2 वर्ष कि मात्र हुँदैछ। छोरी छोरा चाहिँ 75 मा जन्मेको हो, यो 78 मा हो। 3 वर्ष हुँदैछ छोरा बिहारीजी। त्यही सानो सानो छन्, अहिले नाति नातिनी सानो सानो छन्, यिनले जान दिनु हुँदैन। अहिले अब कहाँ जाने, हामी राख्छौँ, यिनलाई जिउँदो राख्नु छ, हामी जान दिँदैनौँ भनेर पिताले भने पश्चात तब श्री देवचन्द्रजीले कहा महिना रह क्यों नहीं कदर। उहाँ त ज्वरोले निस्लोट आइरहेको छ, ज्वरोले सताइरहेको छ। 13 दिन भइसकेको छ, खाना पिना छैन, केही रुचेको छैन। जसै गरे पनि म चाहिँ बस्दिनँ, म गएरै छाड्छु, म गएरै छाड्दछु। धर्म राखे तो देह है, जवाब दे तो यो कुरा। अरे धर्मै रहेन भने, मेरो निष्ठै रहेन भने म कसरी मेरो यो देह शरीर राखेर के महत्त्व भयो यसको? शरीरको कुनै मतलबै रहेन। शरीर छ त धर्मको लागि न शरीर हो। शरीर खलम धर्म साधनम, यो शरीर चाहिँ खलु धर्म साधनम, सम्पूर्ण धर्मको आयव्ययलाई साधना गर्नको लागि शरीर हो। शरीर देवचन्द्रजीको विचारमा देवचन्द्रजी भन्नुहुन्छ जब धर्म रह्यो भने त शरीरको महत्त्व हुन्छ। देह राखे भए धर्म, तर मतभेद उहाँ जवाब दिन्छन्। पिताजी भन्नुहुन्छ वही जवाब यूं दे वही देह राखे भए धर्म। अरे पिताजी भन्नुहुन्छ शरीर रहे त धर्म गर्छौ, शरीर नरहे के धर्म गर्छौ भनेर भन्नुहुन्छ। देवचन्द्रजी भन्नुहुन्छ होइन, धर्म रहे त शरीरको सार्थकता हुन्छ। धर्मै रहेन भने शरीरको के मतलब होला? कस्तो सूक्ष्म विचार भिन्नता छ हेर्नुहोस् है। माता पिता स्वरै आना ठिक हुनुहुन्छ, माता पिता स्वरै आना ठिक हुनुहुन्छ। शरीर रहेन भने के धर्म गर्ने? शरीर त राख्नु पर्यो। शरीर टिकेन भने, जिउँदै रहेन भने धर्म के गर्ने? तीर्थ कसरी गर्ने? व्रत कसरी गर्ने? कथा कसरी श्रवण गर्ने? जप्ने कसरी? मन्त्र कसरी जप्ने? शरीर नै रहेन भने, होसै रहेन भने के गरेको धर्म गर्ने? यो उहाँको स्वरै आना ठिक हो, कतै गलत छैन। तर देवचन्द्रजीको हेर्नुहोस् है विचार। देवचन्द्रजी विचार भन्नुहुन्छ जब धर्म नै रहँदैन भने शरीर राखेर चाहिँ के काम? देवचन्द्रजी अहिले धर्मलाई के लिनु भएको छ? धर्म भनेर जो आफूले नियम गरिरहेको धर्म छ नि, नियम धर्म, त्यो पाल्न सकिन भने आज म कथा सुन्न गएन भने त म जिउँदो त छु यहाँ, शरीर त छ यहाँ। यो धर्मैमा पाल्न, शरीर रहँदै धर्म पाल्न सकिन भने शरीरको राखेको के मतलब भयो? ठिकै छ, शरीर छुटिसक्यो भए अलग कुरा हुन्थ्यो। शरीर छुटिसक्यो, अब सक्यो भने अहिलेसम्म त म शरीरमा क्षमता छ, सक्दैछु, जाँदैछु। जब धर्मै रहेन भने शरीर यहाँ राखेको, शरीर यहाँ रहिरहेको मेरो दृष्टिमा त्यो कुनै औचित्य छैन। धर्म बिनाको शरीर के शरीर हो? त्यो त सिर्फ एउटा लास हो। धर्म बिनाको शरीर शरीर होइन, एउटा लास हो, एउटा मुर्दा हो। दया छैन, करुणा छैन, नीति नियम छैन, धर्म प्रतिको भावना छैन। धर्मभित्र कति कुरा लुकेको हुन्छ हेर्नुहोस्। धर्म भनेपछि सिर्फ धर्म मात्र कथा सुन्न जाने मात्र धर्म होइन। त्यो धर्मभित्र धर्मका 10 गुणहरू सहित त्यसका उपशाखा गुणहरू कतै छन्? दया, करुणा, सहिष्णुता, प्रेम भाव, ईश्वरले कति लुकेका छन्। यो छोडेर शरीर राख्नु भनेको त मूर्ख समान हो। धृति, क्षमा, दमस्तयम, सलसन, इन्द्रिय निग्रह आदि यी 10 गुण छँदै छन्। तर यो धर्मै रहेन भने शरीर रहँदैन, त्यो त मुर्दा हुन्छ। त्यो त एक प्रकारको मुर्दा देह हो। त्यस कारणले म जान्छु पिताजी। तर पिताजी हुनुहुन्छ अरे देह नै रहेन भने धर्म कसरी गर्छौ तिमीले? यिनकी मत माया मिने अधीन रहे काम,
किनकि देवचन्द्रजीको पिताजीको हैन माता पिताको मत चाहिँ लालाजी भन्छ मायापट्टि हो, संसारपट्टि हो। संसारको दृष्टिले त्यही भन्छन् शरीर छ त धर्म कर्म गर्न सकिन्छ भन्ने यही चलन छ, त्यही जान्नु भएको छ, त्यही भन्नुभएको छ। वैद्य त त्यहाँबाट उठेर गए। वैद्य गएपछि उनले भनेअनुसार वैद्यले भनेअनुसार काँडा घोलेर काँडा बनाएर काँडा बनाएर आयुर्वेदिक दबाईहरू राखेर त्यसमा के हुन्छ, बेसार हुन्छ, तुलसी हुन्छ, मरिच थोरै हुन्छ, दालचिनी हुन्छ, ज्वानो हुन्छ, जिरा हुन्छ, अनेक थरी यो घरेलु भयो। उनले पनि दिन्छन् फेरि गुर्जो जसलाई गिलोय भनिन्छ, निम पत्ता हुन्छ, अनेक थरीका दबाई आयुर्वेदिक दबाईहरू ल्याएर उमालेर बनाइएको काँडा, तुलसी पात आदिहरू राखेर बनाइएको काँडा पिलाइदिनु भयो पिताजीले। अनि पिलाइसके पखत फेरि समय भयो कथा सुन्न जाने। बखत हुआ सुन्ने का, त्यो समय हुने बित्तिकै काँधमा ट्रक्क लाएर उहाँले अलिक पगडी फेटा बान्नुभयो। त्यो अलिकति बस्दाखेरि टोपी लाउनु भएको थियो, त्यो टोपी खोलेर यसरी राखिदिनु भयो। अनि त्यो भेटाएर मजाको एउटा फेटा लाउनु भयो, मजासित फेटा बान्नुभयो टक्क। अनि फेटा बानेर तयारी बखत हुआ सुन्ने का, कान बुन्द मुन्द कानसम्म ढाक्ने गरे। यो मेरो फेटा अलि सानो छ, कान हुँदैन ल। यहाँ कानसम्म थोरै गरी फेटा बान्नुभयो, पुरा पगडी बान्नुभयो, कान छोप्ने गरी र अनि लाठी लिनुभयो। लाठीले चले तब अनि लाठी लिएर हिँड्न लाग्नुभयो। हिँडेपछि मतु मेहता कुम्भरबाई बहुत रहे बरज। बरज भनेको रोक्नु, अरे नजाऊ न बाबु नजाऊ, तिमी भनेको त माने, आज एक दिन नगर के हुन्छ र, नजाऊ। ए कैसे हूँ माने नहीं आत्म साधना गर्छ। कसै गरे पनि उहाँ मान्नुहुन्न। किन मान्नु भएन? जति रोक्नु भयो तर मान्नु भएन। किनकि आत्माको साधना भनेर मान्नु भएको छ। आत्माको साधना, आत्माको लागि, शरीरको लागि होइन उहाँले गर्नुभएको साधना। अहिले त धेरै जस्तो शरीरको साधना गर्ने गर्दछ। योग साधनहरू छ, आसन प्राणायाम ध्यान धारणा समाधि तितिक्षा समाधि प्रत्याहार तितिक्षा समाधि अष्टाङ्ग योगद्वारा शरीरलाई सादा शरीरद्वारा नै सृष्टि, शरीरलाई हष्टपुष्ट निरोगिताको साथसाथमा मनलाई स्थिर राखेर अनि ध्यान लगाएर समाधिमा जाने भन्ने साधनाहरू छ। त्यो समाधिसम्म पुग्न त मुस्किलको कुरा हो। कोही पनि अहिले कलियुगमा पुग्न सकेको हुँदैन। कतै कतै एकाजना त्यस्ता महर्षिहरू ऋषिहरू सायद बद्री केदार माथि पहाडका गुफाहरूमा होला छन्, नत्र त अरू सबै उठक बैठक हैन, पलमानी गिरी हो सबै। शरीर चाहिँ हृष्टपुष्ट हुन्छ, मन पनि केही शारीरिक स्फूर्ति भएपछि स्वस्थ भएपछि मन पनि केही स्वस्थ हुन्छ। मन पनि केही स्थिर, मनको साधना गरियो भने, प्राणायाम आदि गरियो भने मन पनि स्थिर हुन्छ। तर आत्माको लागि त्यो हुँदैन। आत्माको योग त भएको छैन। देवचन्द्रजी महाराज चाहिँ आत्माको योग गर्दै हुनुहुन्छ। अनि आत्माको योग तब पुरा हुन्छ जब परमात्मासँग संयोग हुन्छ, अनि आत्माको योग पुरा हुन्छ। उहाँको यो नियम छ है। तब उहाँ त भन्नुहुन्छ साधना आत्मा के गरज, आत्माको लागि हो, शरीरको लागि हैन। गरज भनेको लागि कारणमा आत्माको लागि, आत्मालाई पुष्ट बनाउनु छ। तब घरमै रुँद यस्तो नमान्ने भयो भने पश्चात माता पिताले कठोर निर्णय लिनुभयो। घरमा रुँद किवाड भनेको दरवाजा भित्र लगाएर कोठामा बन्द लगेर गरेर बाहिरबाट दरवाजा लगाइदिनु भयो। कोठाभित्र थुनिएर दरवाजा लगाइदिनु भयो। द्वार खडा मतु मेहता द्वारमा बाहिरपट्टि, अनि मतु मेहताजी बस्नुभयो। कसरी जान्छ ल जतै कसरी जान्छ तिमी भन्दै। तब देवचन्द्रजी महाराजलाई असह्य पीडा भयो। यता पिताको स्थानमा माताको स्थानमा बसेर सुत्दा पनि आफ्नो एउटा मात्र छोरो बुढेसकालमा, त्यो पनि मृत्युको मुखमा पुगिसकेको अवस्थामा वैद्यले भनेको छ यदि बाहिर गयो भने मरेर छ, दबाईले केही काम गर्दैन, जान नदिनु भनेको छ। को माता पिता हो आफ्नो छोरालाई मर्न जान दिन्छ? पिताजी बाहिर थुनेर बस्नु भएको छ, माताजी भित्रपट्टि नै हुनुहुन्छ।
देवचन्द्रजी भित्र अब जान तयार हुनुभएको, जान नपाउँदा उहाँलाई भित्र आत्मामा चोट पुग्दछ। शरीरको त यो 10-11 दिनदेखि 12 दिनदेखिको नखाएर बसेको शरीर त्यसै पनि निर्बल छ। यो निर्बलताले, यो शरीरको दुखाइले, यो ज्वरोले उहाँलाई त्यति दुःख पुर्याएको थिएन। तर अहिले कथा सुन्न जान नपाउँदाखेरि जुन भएको दुःख छ यसले चाहिँ उहाँलाई चोट पुर्याएको छ। श्री देवचन्द्रजी पुकारै बडो दुःख पायो मन, दुःख पायो ताप। देवचन्द्रजी महाराज भित्रबाट पुकार्नुहुन्छ, अरे पिताजी खोल्नुहोस् न, खोल्नुहोस्। धेरै बोल्न पनि सक्नुहुन्न, पिताजी खोल्नुहोस् र भनेर भित्रबाट रुनुहुन्छ, तड्पिनुहुन्छ। ताप यस्तो भित्र अग्नि बलिरहेको छ। त्यो कथा सुन्न जान नपाउँदा अनि भित्रबाट आवाज पुकार्नुहुन्छ, पिताजी खोल्नुहोस् न। नखोलेपछि अलि भन्नुहुन्छ, रे मूर्खो मै मर्ने खाने। अरे मूर्खपना नगर्नुहोस् पिताजी, मूर्खपना, म मर्नेवाला छुइन। मेरा देखोगे आकार, यदि मेरो आकार मेरो शरीर हेर्नुहुन्छ भने उत मेरी आत्मा जाएगी। तपाईहरुलाई शरीर तपाईहरुको हो, तपाईहरुले जन्मनु भएको, हुर्काउनु भएको, पढाउनु भएको, लेख्नु भएको सबै कुरो तपाईहरुको हो। तपाईहरुले शरीर राख्नुस्, तर मेरो आत्मा चाहिँ निस्केर जान्छ। शरीर यहाँ छुट्टै छ, मेरो आत्मा जान्छ मेरो कथा सुन्नको लागि। अरु नहीं विचारहरु कुनै विचार हुने छैन मलाई। अरु मैले विचार गर्न सक्ने ममा क्षमता छैन, म जान्छु भनेर यसरी देवचन्द्रजी महाराज भित्रबाट पुकार्नुहुन्छ। एक माने नहीं तब गिरे पिछले। यति भन्दा पनि नमाने पश्चात देवचन्द्रजी महाराजलाई चक्कर आयो। यसरी चक्कर पछि लड्नु भयो, पछाडिपट्टि गर्नु। खम्मा खम्मा माता कहे गिरे भोम हमरी खाए। माताजी खम्मा खम्मा भन्नुहुन्छ, गुहार गुहार मेरो छोरा लड्यो, मेरो छोरा मर्यो मर्यो, लड्यो मेरो छोरा लड्यो भनेर थाम्न जान सक्नुहुन्छ। बिचरा बुढी माताले के थाम्न सक्नु। अनि देवचन्द्रजी शरीर पुरै त्यहाँ लड्नु भयो, पछाडिपट्टिबाट लड्नु भयो। यसरी लडिसके पश्चात द्वार द्वार खोल्नुहोस् भनेर खोल्दा पनि पिताजीले बाहिर सुन्नु भएन कि के भयो, के ढिलो भयो खोल्नलाई। माताजीले कठोर वचन भन्नुभयो, अरे खोल्नुहोस् भनेको कुँवर वाइने स्वर गर्यो, कठिन कह खुलाएद्वारा कठोर एकदम वज्र जस्तो शब्द भन्नुभयो। अरे तपाईको बाजे अहिले बितिसक्यो, खोल्नुहोस् न भनेपछि बल्ल आकार आँखे फेरि गए, खोली बस्नु भयो। आँखा माथि माथि पल्टेको छ, सेतो सेतो आँखा फर्किसकेको छ। आएर देवचन्द्रजीको पिताजीले त्यो खोल्नु, नाडी हेर्नुहुन्छ, नाडी पनि निस्तेज छ, नाडी चलिरहेको छैन। कछु नआया विचार, अब के गर्ने होला, के विचार सुन्ने भयो। हुनु न देवचन्द्रजी महाराज, त्यहाँ त शरीर मात्र लडिरहेको छ। आकार आँखे फिर गई, कछु नआयो। आँखा फर्केका छन्, शरीर पहेँलो सेतो भएर चिसो भइसकेको छ। कतै कहीँ ढुकढुकी छ कि भनेर नाडी समात्न खोज्दा नाडीमा पनि केही छैन, चिसो भएको छ, कतै नाडी हाल्दैन। त पिताजी भित्रबाट अति दुखी हुनुभयो। एउटा छोरो, त्यो पिता कस्तो दुखी हुन्छ जो जवान छोरो बित्द छ। सबभन्दा बढी दुःख आफ्नो जवान छोरो, त्यो पनि एकमा एक मात्र होस्, अनि त्यो बितोष पिताजीको अगाडि। पिता सबभन्दा बढी दुखी हुन्छन्। माता त हुन्छन्, माताजीमा सहन शक्ति त हुन्छ, तर पनि पितामा चाहिँ सहन शक्ति पहिल्यैदेखि स्वाभाविक रूपले पुरुषमा सहन शक्ति कम हुन्छ। देखिनको लागि चाहिँ पुरुषहरू त जस्तो पनि सहन्छन्, हामी लेडिजहरूले पो सहन नसक्ने हो त भन्छौँ नि, तर सहन शक्ति बढी लेडिजमा छ, 8 गुणा बढी छ। तर पिताहरूमा चाहिँ यो हुँदैन। त त्यो पिताजीको मनमा पनि कस्तो खालको भयो। एक मात्र छोरो, हरेक पिताले आफ्नो छोरामा आफ्नो छवि देख्दछ। आफू सफलता नभएको क्षेत्रमा पनि यदि छोराले सफलता पाइदियो भने मेरो आफ्नो सपना पूरा भएको भनेर सिक्दछन्। हरेक माताले आफ्नो छोरीमा आफ्नो प्रतिछाया देख्दछन्। हरेक पिताले आफ्नो छोरामा आफ्नो छाया, आफ्नो रूप देख्दछ। आज देवचन्द्रजी महाराज यसरी लडेको देख्दा मधु मेहतालाई आफू मरेको अनुभूति हुन लाग्यो, कस्तो दुःख हुन लाग्यो। अहो श्री देवचन्द्रजी, ए बाबु देवचन्द्र, यो पुकार सुन बाबु देवचन्द्र, उठ न बाबु उठ, यसरी छोडेर नजाऊ बाबु, उठ न, जगाउनुहुन्छ।
ए देवचंद्र, ओहो देवश्री देवचंद्र, यो पुकार सुनावे कान ए कछु न सुनत ना सकेका हो पहिचान। म चिन्यौ बाबु, म तिम्रो बाबा, म तिम्रो पिता, बाबा उठ उठ। देवचन्द्रजी महाराज केही पनि सुन्नु, न कसैले चिन्न सक्नुहुन्छ, न कसै, बस आँखा हेरेको हेरे हुनुहुन्छ एक नाश। अनि भन्नुहुन्छ पिताजी पस्ताउँदै, तुम जाओ सुन्ने कान, भागवत भट्ट के बुलावे आए। हे देवचन्द्र, तिमी कथा सुन्न चाहन्छौ जाऊ, भट्टजीको बुलावा आएको छ, भट्टजीले बोलाइ पठाउनु भएको छ, तिमी जाऊ। तुम्हें कोई न रोका है, चलो पहुँचावे धाए। अरे तिमीलाई कसैले पनि रोक्दैन, बरु म छिटो भन्दा छिटो तिमीलाई पुर्याउन जान्छु, म पुर्याएरै छाड्छु। देवचन्द्र उठ न उठ भन्नुभयो, पानी छम्किन लाग्नुहुन्छ, केही गर्नुहुन्छ, तर पनि देवचन्द्रजी केही सुन्नु भएको छैन, उठ्न सक्नु भएन। एक आधा घडी पछि, करिब एक घडी आधा घडी व्यतीत भए पश्चात, 1.5 घडी व्यतीत भए पश्चात कछुक भए सावचेत, केही हलचल हुन थाल्यो शरीरमा, केही हरकतहरू हुन थाले शरीरमा। तब उठ बैठे भए, तब देवचन्द्रजी महाराज उठेर बस्नु भयो। मुख होया गया सुपेता, मुख एकदम सफेद सेतो भएको छ, आँखा पनि सेतो छ, केही रङ रूप छैन, त्यो रस छैन, कति दिनदेखिको भोको, फेरि अहिले मूर्छा भएर भर्खर उठ्नु भएको यस्तो अवस्था छ। तब पिताजी आएर भन्नुहुन्छ, जाए श्रवण करो श्री, जाएर श्रवण गर, भागवत श्रवण गर, कोही नबर्जे तिमीलाई कसैले रोक्दैन बाबु, जाऊ, म तिमीलाई आफै पुरा लिएर जान्छु। तब देवचन्द्रजी महाराजले लाठी लिनुभयो, पक्का ठाडे भयो, लाठी टेकेर उभिन खोज्नुभयो, उभिन सक्नु भएको छैन। पिताजीले आफै उठाउनु भयो, अनि हात पक्रेर पिताजीले लिएर जानुभयो, डोर्याउँदै लिएर जानुभयो। लिएर गएर श्यामजीको मन्दिरमा गएर कान्छी भट्टलाई गएर सब हकीकत सुनाउनु भयो। यस्तो भयो आज। कान्छी भट्टले यस्तो थाहा पाएको भए मलाई भनेको भए हुन्थ्यो, म उहीँ आएर सुनाउँथे। कान्छी भट्ट भन्नुहुन्छ, अरे म त मेहताजी देवचन्द्रजीले यस्तो भएको रहेछ, म उतै आएर सुनाउँथे, आजको चर्चा उतै सुनाउँथे, यहाँ सुनाउनु भन्दा पहिले म उतै सुनाएर यहाँ आउँथे, किन तपाईँले खबर नगरेको? हामीलाई होसै भएन यो कुराको, त हामी त रोक्न चाह्यौँ मलाई नजाऊ भनेर, तर हामीले गल्ती गर्यौँ। यसरी मैले त धेरै वर्षपछि, हामीले धेरै वर्षसम्म श्री कृष्णजीको भक्ति गर्दा कृष्णजीसँग भक्ति गर्दा कृष्णजीलाई पुत्र हे कृष्ण तपाईँ नै पुत्र बनेर आउनुहोस् भन्दा पुत्र बनेर स्वयं कृष्णजी आउनु भएको थियो। कृष्णजी नै दिनुभएको पुत्र हो, राधा रूप कृष्ण। अच्छा, हामी त उहाँ पुत्र होइन। यति जब उत्पन्न भएको थियो, पैदा भएको थियो, हामीले कृष्ण आए भनेर, राधा आइन् भनेर राधा कृष्णको छवि देख्ने गर्दथ्यौँ। मेरो प्रभु कृष्णले दिनुभएको, आज कृष्णलाई नै अर्पण गर्न आए, प्रभु स्वीकार्नुहोस् भनेर अर्पण गरिदिनु भयो। अब उहाँ पुत्रलाई म कहिले पनि यस्तो कुराहरूमा रोक्दिनँ भनेर कान्छी भट्टलाई पुत्र जिम्मा लगाइदिएर पिताजी फर्केर आउनुभयो। श्री देवचन्द्रजी यसरी श्यामजीको मन्दिरमा त्यो दिन कथा सुन्नुभयो। समय पश्चात गङ्जी भाइ साथमा हुनुहुन्थ्यो, उठाएर लिएर आउनुभयो। यसरी कथा जब भागवत सुन्ने को फेर के आए घर, तबै चेन जो पाइया ठाडा नरह्या ज्वरो। कथा सुनेर त्यो दिन कथा सुनेर घर आउने बित्तिकै त्यो ज्वरो त 104 डिग्रीको ज्वरो त बस शान्त भयो, केही पनि ज्वरो नै रहेन त्यो दिनको। यही रस परीक्षा हेर्नुहोस्, अहिले भने त कस नपाइए कसोटी बिना प्रकाश पाइँदैन, परीक्षा बिना फल पाइँदैन। त यो परीक्षा रहेछ। आज यदि देवचन्द्रजी महाराज नजानु भएको भयो भने अब के फल हो यसको, त्यो पाउनु न थियो। तर अब त्यो ज्वरो परीक्षा सकिएछ, रिजल्ट आउन बाँकी छ। जब भागवत सुन के फिर के आए घर, तब ही चैन जो पाइया ठाड़ न रहा ज्वरा। फिर यहाँ से पथलिया हुए चली फुर्सद, दिन दिन चढ़ते गए कहीं कसने की हद। अब यहाँबाट दिन दिन फेरि भोजन रुच्न थाल्यो, अनि ज्वरोबाट फुर्सद हुँदै गएपछि भोजनहरू रुच्दै गयो, लङ्घनहरू हट्दै गयो। अनि यसरी दिन 10-15 हुए, कथा सुनते हैं कान। अनि तत्पश्चात
फेरि सामान्य जस्तो हुनुभयो। 10-15 दिन लगातार कथा सुने पश्चात तहाँ आए दीदार दिया तुमको मेरी है पहचान। त्यहाँ आएर साक्षात श्री कृष्ण पूर्ण ब्रह्म परमात्माले दर्शन दिइबक्सनु भयो। दर्शन दिएर भन्नुभयो, ए देवचन्द्र तिमीले मलाई चिनेका छौ, तुमको मेरी है पहचान। तहाँ आए के दीदार दिया तुमको मेरी है पहचान। तिमीलाई मेरो परिचय छ भनेर भन्नुभयो, सोध्नु भयो। देखा श्री देवचन्द्रजी ने अनि कस्तो यसो देवचन्द्रजी महाराजले हेर्नुभयो अगाडि कस्तो स्वरूपले आएर दर्शन दिइरहनु भएको छ। त स्वरूप कस्तो थियो? बया किशोर अति सुन्दर, अति सुन्दर किशोर वय अवस्था, सुन्दर अवस्था हैन, सुन्दर स्वरूप। वय भनेको अवस्था, किशोर, किशोर अवस्थाको स्वरूप खेला जो वृन्दावन, त्यो वृन्दावन स्वरूपमा जो खेल्ने वाला, वृन्दावनमा रास अखण्ड रास रच्ने वाला, रास खेल्ने वाला, त्यो स्वरूपमा अगाडि देखा पर्नु भयो श्री राजी महाराज। देखेका श्री देवचन्द्रजी ने कया यस्तो स्वरूपलाई देखेपछि देवचन्द्रजी महाराजले भन्नुभयो, जैसी गवाहिँदै मन, मनमा जस्तो गवाह भनेको साक्षी दिन्छ मनले, त्यस्तो उत्तर दिँदै जानुभयो। उहाँले सोध्नु भएको थियो श्री कृष्णजीले आएर, हे देवचन्द्रजी तिमीलाई मेरो पहिचान छ? तब तुम हमारे खाबन्द यता जानत है हम, हजुर मेरो मालिक हुनुहुन्छ, मेरो पति हुनुहुन्छ, यति चाहिँ जान्दछु, अरू म केही जान्दैन भन्नु सोध्नुभयो। अनि आफैले चिन्छौ तिमी को हो भनेर, प्रभु यसैको त खोजीमा थिएँ म को हुँ, मेरो मालिक को हो, कहाँ मेरो घर हो, यही त खोजी थिएँ। त्यसो भए तिमीलाई केही थाहा छैन? कृष्णजीले सोध्नुभयो, तू कौन, इताई क्यों कर, कहाँ है तेरो वतन, तू नार कौन खसम की, दृढ़ कर कहो वचन, तुम जागत है कि नींद में, करके देख विचार, विद सारी यागी कहो, इन जिमी के प्रकार, तिमी को हो, कहाँबाट आएका हो, तिम्रो को मालिक हो, घर कहाँ हो, तिमी अहिले जागृत अवस्थामा छौ कि स्वप्न अवस्था छौ, केही थाहा छ? मलाई केही थाहा छैन प्रभु, बस हजुर चाहिँ मेरो मालिक हो भने मैले कन्फर्म मैले भन्न सकेँ। अरू म को हुँ, कहाँबाट आएको हुँ, किन आएको हुँ, कहाँ जाएको हुँ, म जागृत छु कि स्वप्नमै छु कि केही मलाई थाहा छैन, हजुरले बताइदिनुहोस्। आपको पहचाना तो हो, कौन कहाँ से आए तुम, इतना हम जानते हैं जो धनी हमारे तुम। देवचन्द्रजी भन्नुभयो, यति चाहिँ जान्दछु हजुर मेरो धनी हुनुभयो बस। अनि कृष्णजीले भन्नुहुन्छ, राजीले भन्नुहुन्छ, क्या तुम यता ही जान त कि यति नै जानेको, तिमीले यति नै जान्दछौ? हम अब बतावे हम, त्यसो भए अब म तिमीलाई बताइदिन्छु, सब कुरो बताइदिन थाल्नुभयो तिमी को हो भनेर। अनि परिचय दिन थाल्नुहुन्छ, चोपाईद्वारा सुन्नु होला। नाम तुम्हारा बाई सुन्दर, तिम्रो नाम सुन्दर बाई हो, सुन्दर बाईको रूपमा तिमी ब्रजरासमा पनि खेलेका थियौ हैन। नाम तुम्हारा बाई सुन्दर, खेले तुम ब्रजरास में, मनोरथ पूरे ना भए ये तीसरा हुआ तीन से, तिम्रो मनोइच्छा पूर्ण भएको थिएन त्यहाँ ब्रजरासमा, त्यसकारण यो तेस्रो ब्रह्माण्डमा तिमी आउनु पर्यो। मनोइच्छा के छ? पूर्ण सम्पूर्ण रूपले दुःख हेर्ने। अब मनोरथ पुरै ना भए ये तीसरा हुआ तीन से, तेस्रो ब्रह्माण्ड तिमी आएको, तिम्रो नाम बाई सुन्दर बाई हो, तिमीमा श्यामाको शक्ति छ, तिमी श्यामा महारानी हौ, सुन्दर बाई हौ, तर तिमीमा श्यामाको शक्ति लिएर तिमी डिस्ट्रिक्ट छौ, श्यामा महारानीको शक्ति। र तिमीले अब 12,000 सखीहरुलाई लिएर परमधाम आउनु पर्दछ। अब साथ बुलाए के ल्याओ अपने धाम। हे देवचन्द्रजी, सम्पूर्ण ती 12,000 सखीहरु संसारमा भुलेका छन्, तिनलाई जागृत गरेर आफ्नो धाममा, निज धाममा, परमधाममा लिएर आउनु पर्दछ भने पश्चात देवचन्द्रजी महाराजले सोध्नुहुन्छ, धनी वे साथी कहाँ है? ती साथी चाहिँ कहाँ छन्? ती साथी कहाँ छन्? कहाँ पाइन्छन् ती साथीहरु भनेर सोध्नुहुन्छ। कहा मैं भेजु त मामा, चिन्ता नगर, म तिम्रो भएको ठाउँमा, तिमी भएको ठाउँमा पठाइदिनेछु, एक एक गरेर पठाउनेछु, तिमीले खोज्नु पर्दैन, म पठाउनेछु भनेर भन्नुहुन्छ।
अनि अगाडि भन्नुहुन्छ श्री राजी श्री कृष्णजी भन्नुहुन्छ यो भागवत कागज तुम्हारा ये तुम ही खुले कलाम। यो भागवत का जो छ यो तिम्रो लागि चिठी हो। कागज भनेको चिठी है, चिठी हो। यो श्रीमद् भागवत जो महापुराण छ यो चिठी हो। यो त्यो चिठीको रहस्य तिमीलाई मात्र खोल्दछ, अरु कसैलाई खोल्दैन। जसको नाममा आएको चिठी हो उसले मात्र खोल्न सक्छ। ये भागवत कागज तुम्हारा ये तुम ही खुले कलाम, अरु कोही न खोल सके। ये जो खलक आम खलकले खोल्न सक्दैनन्। भागवत त जहाँ पनि हुन्छ, कथा हुन्छ। हे कृष्ण आउनुभयो, कृष्ण आउनुभयो, वृन्दावनमा मिठो मुरली बजाउनु भयो भनेर जो पनि जसले मिल्न चाहन्छ। तर वास्तवमा यसको रहस्य के छ भन्ने कुरो त जसको चिठी हो, जसको नामको चिठी हो उसले मात्र बुझ्दछ। चिठी बुझ्न बद्ध अरूको चिठी पढ्यो भने हामीले त्यो कोड भाषामा लेखेको हामीले बुझ्नै सक्दैनौँ। मेरो चिठी हैन, अब मेरो घरबाट चिठी आउँछ मलाई भने हाम्रो कोड नेम होला हैन, त्यो कोड सम्बोधनहरू होला। ती कोडमा भएका नामहरू, कोडमा भएका सम्बोधनहरू अनि त्यसका रहस्यात्मक कुराहरू जसको हो उसले पो बुझ्छ त, अरूले बुझ्दैन। विदेशबाट एउटा चिठी आएछ, एउटा छोराछोरी विदेश गएछन्, अमेरिकामा उतै डिग्री पढेर गएछन्, उतै बसेछन्। उतै बसेपछि अब उनीहरूको उतै छोराछोरी भए, उतै भयो, नाति नातिनी उतै भए, यता बुढाबुढी गाउँमा भएका बुढाबुढी मरेछ। अब मर्नुभन्दा पहिले उनीहरूले आफ्नो जुन पुर्खाले आफूलाई छोडेर गएको धरोहर हुन्छ नि, पुर्खाले छोडेर गएको धरोहर, पुर्खाको सम्पत्ति जे छ त्यो आफूले पनि ती आफ्नो सन्ततिले छोडेर जानुपर्छ हैन। यो एउटा नियम संसारको चलेको नियम हो। त ती बाआमाले अब के गर्नु, यो कसलाई छोडेर जाने? जुन पुर्खाले दिएको एउटा सम्पत्ति हुन्छ, विशेष एउटा चिज हुनु निशानी हुन्छ क्या, केही न केहीको रूपमा, खजानाको रूपमा, चाहे सुनको होस् कि चाँदीको होस् कि केही एउटा निशानी हुन्छ, खानदानी निशानी। त्यो कसलाई छोडेर जाने? तब ती बुढा वृद्धले लेखेछन् चिठी, बाबु तिमी हाम्रा नाति हौ, हामी अब यहाँबाट जाँदैछौँ, तर हाम्रा पुर्खाहरूदेखि तिम्रो नाममा तिमीले पनि छोराछोरी दिनुपर्ने जुन एउटा खजाना छ, त्यो खजाना चाहिँ मैले जमुना र गङ्गाको बीचको भूमिमा गाडेर राखिदिएको छु। यदि तिमी आउँदा हामी रहेनौ भने पनि तिमीले त्यो खोजेर निकालेर आफूले राख्नु र पछि तिमीले पनि तिम्रो सन्तानहरूलाई त्यो दिएर जानु पर्दछ। यो हाम्रो पुस्ताको विरासत हो भनेर यसरी चिठी लेखेर पठाएछ। त्यो चिठी लेखेर पठाए, चिठी पुग्यो, चिठी पढ्यो। अब उनीहरू आए, आउँदाखेरि त यहाँ त गङ्गा कहाँ छिन् अनि जमुना कहाँ छिन्? गङ्गा र जमुना सङ्गम त इलाहाबाद हुन्छ, त्योभन्दा पहिले त कहाँ मथुरा उतातिर जमुनाजी अनि कहाँ यता कानपुरतिर जमुनाजी, के अरे गङ्गाजी। हेर्नुहोस् त कसरी खोज्ने? त्यो बिचको जमुना कति छ? 500 किलोमिटर बढी छ। त्यहाँ कसरी खोज्ने? खोज्नलाई कहाँ खोज्ने? उनीहरूको दिमागै लागेन, केही लागेन। तर त्यो घरको अति नजिकको घरको सबै कुरा जानेको बुढाबुढीको सेवामा रहेकोलाई यो कुराहरू बताए। यस्तो चिठी आयो, के होला? ए तिमीहरू उतै हुर्क्यो, उतै भयो, तिमीहरू यहाँ घरका यहाँ खानदान त हौ, तर तिमीलाई के यसको रहस्य थाहा भएन। हेर यसको रहस्य त यो हो, म त यो घरको सदस्य भएको जस्तो भएर रहेको कारणले मलाई थाहा छ। तिम्रो गाईको गोठमा 2टा गाई थिए, एउटा जमुनाजी र एउटा गङ्गा। अनि गङ्गा र जमुनाको माझको जमिन भनेको पक्कै गोठमा गएर खनेर हेर, त्यो गाई बाने जमुनाजी गाई बानेर गङ्गा नाम गरेको गाई बानेको बिच भनेर भने। अनि गएर दौडेर गएर त्यसले खोजे, त्यहाँनिर खाने त हेर्दा त्यही रहेछ, खजाना भेटायो। हो जसको चिठी हो उसैले कुरो बुझ्दछ, उसैले त्यसलाई लिँदछ। त यो भागवत कागज तुम्हारा ये तुम्हें खुले कलाम, बस यो तिमीलाई नै खुल्दछ। यो तिम्रो लागि नै चिठी हो, ब्रह्म सृष्टिको लागि चिठी हो। यो बेहद्दीको लागि समाचार हो, हद्दीको लागि कोइडा हो। अर्को ठाउँ पनि भन्नुहुन्छ जो परमधामका ब्रह्म सृष्टिहरू छन् उनको लागि त यो समाचार हो, चिठी हो, आफ्नो घरको सुख समाचार लिएर आएको हो। तर हद्दको जीव, संसारको जीवहरूको लागि यो कोइडा हो। कोइडा भनेको कुहिरोले ढाकेको
के हो त्यहाँभित्र केही थाहै हुँदैन त अरू कोही नखोल सक्यो अरू कसैले पनि यो चिठीलाई खोल्न सक्दैनन्, बुझ्न सक्दैन, यसको रहस्य खोल्न सक्दैनन्। तिमीले खोल्नुपर्छ हे देवचन्द्रजी। अब तुम्हें पूछना हो सो पूछियो। अब तिमीलाई जे पूछ्नु छ त्यो पूछ लियो तुम। फिर के ऐसी तरह से दृष्टा आवे हम, फिर यसरी म दृष्टिमा आउँदिन। तपाईँ जे सोध्नु छ देवचन्द्रजी सोध। अनि देवचन्द्रजीले सोध्नुभयो। तब पूछा श्री देवचन्द्रजी ने, धनी कहाँ जाओगे तुम? हे धनी कहाँ जानुहुन्छ हजुर? यसरी दृश्यमा आउनुहुन्न भने हजुर कहाँ गए बस्नुहुन्छ? तब श्री कृष्ण श्री राजी महाराज भन्नुहुन्छ, तुम्हारे अंदर आकार में आए के बैठे म तिम्रो हृदय भित्रै आएर, आकार भनेको देह हैन, देहको भित्र हृदयमा आएर म बस्ने छु, तिम्रो हृदय भित्रै बस्ने छु, आएर बस्ने छु, अन्त कहीँ जाने छैन। तब देवचन्द्रजी महाराजले भन्नुभयो, तब मोको का पूछना ये कहे तार्तमा बीज वचन। तब मलाई के सोध्नु छ? केही सोध्नु छैन प्रभु, बरु केही सोध्नु छैन मलाई भनेपछि त्यसो ठिक छ, अब तिमीलाई म तार्तम बीज तार्तम दिन्छु भनेर अनि तार्तम मन्त्र दिइबस्नुभयो। कहे तार्तम बीज वचन। तार्तमको बीज भनेको सानो हुन्छ नि छोरे, त्यो पिपलको रुखको बीज कत्रो हुन्छ, सानो दाना हुन्छ, त्यो उम्रेपछि कति ठुलो हुन्छ, हो त्यस्तै बीज दिइबस्नुभयो। कुनमा 16 अक्षरी मन्त्रको रूपमा, 16 अक्षरी 16वटा अक्षर भएको रूपमा। त्यो कहाँ कसरी? त्यो निज नाम कुन हो? निज नामको पहिलो लाइन जो छ 16 अक्षरमा, त्यही नै बीज तार्तम हो, बीज मन्त्र हो। फिर के अदृष्ट भए प्रफुल्लित हुआ मना। निज नाम जो दिए पश्चात, तार्तम मन्त्र दिए पश्चात यो दिएर अदृष्ट हुनुभयो भनेको हृदयमा आएर विराजमान हुनुभयो। त्यसरी जुन देख्नु भएको थियो देखिन छोड्नुभयो अनि कहाँ गएर बस्नु भन्नुभएको थियो त्यही गएर बस्नुभयो, हृदयमा आएर बस्नुभयो। बस्ने बित्तिकै प्रफुल्लित हुआ मन अति प्रफुल्लित भयो, एकदम गदगद भयो। तब ही नजर सत वस्तु को जाए के पहुंची धाम। जब श्री राजी आएर हृदय बस्नुभयो अनि नजर कहाँ पुग्यो? सत्य वस्तुमा, त्यो परम धाममा। जाए के पहुंची धाम, परम धाममा गएर अनि त दुख सुपने होए गयो, अखण्ड सुख और उदय भयो। अखण्ड सुख भोर भयो। महामत खेले अपने लाल सो, जो अक्षरातीत कहो। महामती आफ्नो लालसित अब खेल्न थाल्नुभयो। महामती भन्नुहुन्छ यो तार्तम बीज भित्र बस्ने बित्तिकै परमधाममा दृष्टि पुग्न थाल्यो, परमधाममा पहुँच्यो, सत वस्तुमा नजर त्यहाँ पुग्न थाल्यो अनि एकदम भित्र आनन्द आनन्द हुन थाल्यो, उत्सङ्ग बढ्न थाल्यो। ब्रजरास दुईटै अखण्ड ब्रजरास देख्न थाल्नुभयो। त्यो ब्रजरास जहाँ अक्षरको बुद्धि र चित्तमा अखण्ड भएको छ त्यो पनि देख्न थाल्नुभयो। सुरत पहुँचे त्यस ठाम, त्यो स्थानमा सुरत आफ्नो सुरता पुग्यो। ब्रजरास दो अखण्ड सुरत पहुँचे त्यस ठाम। श्री भागवत शास्त्र की सब खुल गई नजर। अनि भागवतकोमा पनि जति पनि त्यो आँकडी गुगडी थिए नि, जति पनि अड्किएका बसेका त्यस्ता खालका नबुझिने खालका, ती पनि सबैको अर्थ सहजै खुल्न थाल्यो। विवेक सारी वस्तु का हो गई आत्म फजर। सब वस्तुको विवेक जागृत भयो अनि सत्य वस्तु त्यो परमधाम जो सत्य वस्तु परमधामको त्यो परमधाम हृदयमा आएर विराजमान भयो। पुरै परमधाम जहाँ राज्य आउनुहुन्छ त्यो परमधाम अनि आत्मा फजर भयो, आत्माको जागृति भयो। यहाँ अहिलेसम्म रात थियो, आत्मा जागृत भएको थिएन, यसैको खोजीमा हुनुहुन्थ्यो। ब्रजको दर्शन ध्यानमा भएको थियो, अब रास स्वरूप आएर दर्शन दिएर परमधाम पुर्याइदिनु भयो, तार्तम दिएर यही खोज्नु भएको थियो। यो निजानन्द यसरी प्रकट गर्नुभयो। अब त आनन्दै आनन्द भयो। आफ्नो आनन्द भित्र जो सागर छ, आनन्दको स्वरूपमा जो हुनुहुन्थ्यो उहाँ श्यामा स्वरूप ब्रह्मको आनन्द स्वरूप हुनुहुन्थ्यो, सद्गुरु ब्रह्मानन्द जो हुनुहुन्थ्यो, अब आफ्नो आनन्द प्राप्त गर्नुभयो। हो त्यही आफ्नो आनन्द प्राप्त गर्नुभएको कारणले उहाँलाई निजानन्द स्वामी भनियो। निजानन्द उठेके आए आसन अपने गृह विश्राम। ये बात मैं किनको कहूँ माने इस ठाउँ। उठेर त्यहाँ आसनमा आउनुभयो
अब यो कसलाई भनौँ भन्ने हुन्छ। निज नाम सोई जाहिर हुआ जाकी सब दुनिया देखता, मुक्ति देशी ब्रह्माण्ड को आए ब्रह्म आत्मा सता। ब्रह्माण्डलाई मुक्ति दिन मोक्ष दिनको लागि यो ब्रह्म आत्मा यस जगतमा आएको, किन आएको, कसरी आएको, अनि यो निज नामको महिमा के छ, यो त हामी भोलिको चर्चामा फेरि सुरुदेखि नै निज नामको विषयमा छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ, परिचर्चा गर्नेछौँ। आजको प्रसङ्गलाई यही नै। अब दिपचन्दजी महाराजले यो प्रफुल्लित भएको निज नाम पाएर परमधामको दर्शन गरे पश्चात, ब्रजराजको रहस्य खोले पश्चात उहाँको पनि लीला अब के अगाडि बढ्छ यो भोलिको प्रसङ्गमा हामी सुन्ने प्रयत्न गर्छौँ र निज नामको महिमा पनि हामीले भोलि नै प्राप्त गर्नेछौँ, सुनेर यसको अनुभव गर्नेछौँ भन्दै आजको प्रसङ्गलाई यही नै विश्राम गर्दछौँ। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, तीनों पुरी धाम की, श्री पास नौतनपुरी धाम की, श्री पास महामंगलपुरी धाम की, श्री पास पद्मावतीपुरी धाम की, श्री नौतन धाम की, श्री मंगल धाम की, श्री मुक्ति धाम की, श्री गोपी धाम की, श्री निजानंद धाम की, श्री धर्म धाम की, श्री पशुपतिनाथ की, मुक्तिनाथ की, श्री मेहसागर आश्रम की, श्री मेहसागर आश्रम की, नेपाल धाम की, हिंदू राष्ट्र नेपाल की। प्रणाम।